कर सम डम्बरु त्रिशूल सुशोभित प्रभु का द्विकर्मा शिवा प्रभु का द्विकर्मा भूषण नाग विराजित भूषण नाग विराजित बागंबर तनुमा ओम हर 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 महादेव दीन नयन माथरी थरी ज्योति छन्दीव्य सदा शिव ज्योति छन्दीव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमासन गिरिजा ओम हर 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 महादेव भस्म विलेपन सुंदर सिरमा चंद्रकला शिव सिरमा चंद्रकला कल कल बक्षिण हरदमा कल कल बक्षिण हरदमा गंगा पुण्य जला प्रभु का रूप सबई शिव प्रभु का रूप सबई सृष्टि स्थिति लय सब हुन सृष्टि स्थिति लय सब हुन शुभ लीला प्रभु कई ओम हर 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 महादेव पुराण थकित छन् प्रभु का वर्णन मा शिव
प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ओम हर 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 महादेव सच्चिदानंद परात्पर सजन हितकारी शिव सजन हितकारी जय जय सांब सदा शिव जय जय सांब सदा शिव जय जय त्रिपुरारी ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 महादेव कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि त्वमेव माता च पिता त्वमेव बन्धो च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। जल प्रदक्षिणा कर दियो। वृंदावने विकृतयमन गंगा संगम राधा मुकुंदयुगलम तदहम नमामि। हे कृष्ण वृंदावन को बिहारी हे सत्य को सुंदर रूपधारी हे विश्वव्यापी त्रैतापहारी उद्धार हाम्रो गरहै मुरारी। हे नाथ यो भाग्य ममा उदाओस् जन्म माया पर जन्म माओस् भक्तादि मायेक भएर दास गरौँ म सेवा प्रभुको सास। उठी बिहानी नितबाट भ्याउँछे श्रीकृष्णको सुन्दर रूप सम्झौँ भक्ति बढाउँ मनमा त यति गोविन्द दामोदर माधवेति। जहाँ हुँदैनन् हरिका कथा सुधा त्यहाँ हुँदैनन् भक्त हरे मरहरे। श्रीकृष्णको यज्ञ जहाँ हुँदैन स्वर्गै भए तापनि बस्नु छैन। इमानि पुष्पानि मनोहरानि सुरासुरार्लामविदर्लभानि कल्पत्रपादि द्रवतानि तानि पुष्पाञ्जलिमेत सुखाय नित्यं। सेवन्तिका बकुलचम्पकपाटलब्जै पन्नागजाति करवीररसाल पुष्पै बिल्वा प्रभाल तुलसी दलमालतिभिस्तं पूजयामि जगदीश्वर मे प्रसिद्धम्। देवी प्रपन्नाति हरे प्रसिद्धं प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पायि विश्वं तमेश्वरी देवी चराचरस्य। मंत्र पुष्पांजलि समर्पयामि। श्रीमान गुरु गणारी पतये नमः। लक्ष्मी नारायणाभ्यां नमः। पुराण पुरुषोत्तमाय नमः। सूर्यादि नवग्रहेभ्यो नमः। वास्तुपुरुषाय नमः। समस्त पंचकल स्थापित देवताभ्यो नमः। सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। रिद्धि सिद्धिले सहित भएका गणपति भगवानको रिद्धि सिद्धिले सहित भएका गणपति भगवानको लक्ष्मी नारायण भगवानको लक्ष्मी नारायण भगवानको भागवत भगवानको यत्र स्थापित समस्त देवी देवताहरूको सूर्य आदि गरेका नवग्रहहरूको उमापति महादेव भगवानको ब्रह्मा सावित्री भगवानको सियाराम भगवानको वृन्दावन धामको 67 ब्रजमण्डलको गिरिराज महाराजको यमुना महारानीको चारौं धाम भगवानको नेपाल भूमिको नेपाल जननीको आराध्य पशुपतिनाथ भगवानको गजेश्वरी माताको कोटिनाथ भगवानको यत्र स्थापित समस्त देवी देवताहरूको श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको द्वितीय दिवसीय कार्यक्रमको हाँसको आनन्दको आयोजकर्ताको भक्त भगवानको काश्यपको समस्त परिवारहरूको समस्त पितृगणहरूको एक सदा एक पुस्ताको भक्त मण्डलीको भक्त भगवानको हाँसको आनन्दको जय जय श्री राधे हर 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 महादेव।
राधे राधे। तन मन वचनले प्रभु नाम गाऊं, तन मन वचनले प्रभु नाम गाऊं। हरे राम हरे कृष्ण वंदे रमाऊं, तन मन वचनले। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। बसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु गन्ध यो बुझ्न पाऊँ, त्यसैले प्रभु गन्ध यो बुझ्न पाऊँ। सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। हाँस्दछ काँडामा डुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा डुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ पाऊँ। गोविन्द गोपाल भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। भगवन तिमी सिन्धु मेरो, महु दास तिम्रो तिमी स्वामी मेरो। महु बिन्दु भगवन तिमी सिन्धु मेरो, महु दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छुजेछु अरू के भनाऊँ, म जस्तो छुजेछु अरू के भनाऊँ। सधैँ कृष्ण के सब भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। अन्य काश्यपको क्रममा दिवंगत भएका समस्त पितृहरूको उद्धारको कार्यको लागि हामी यो श्रीमद् भागवत सप्ताह ज्ञानमा आज्ञ आज हाम्रो द्वितीय दिवसीय जुन प्रातःकालीन सत्र प्रारम्भ गरेका छौँ। हाम्रो सम्पूर्ण उपस्थित यो पाठ मूल पाठ पारायण साथसाथै कलाकार मित्रहरू सम्पूर्ण जम्मा भएर हाम्रो कीर्तन भजन हामी गराउनु भएको छ, हामी गरेका छौँ र हामी सुन्दै गएका छौँ। काम गऱ्यो भने दाम आउँछ, दाम भयो भने माम आउँछ, माम आयो भने राम आउँछ, राम छैन भने रामले चाहिँ धाम आउँछ। यदि अब त मामै खाएन भने राम आउँदै आउँदैन, बोलाउन खोज्यो बोल्दै बोल्दैन। त्यसले गर्दा हामीले कामले नै धाम जाने हुनाले हामीले कर्म गर्नुपर्छ
र त्यस कारण हामी यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञानमा आएकी हामी जुन हिजोको प्रसङ्ग हामीले सुनेका थियौँ। प्रथम स्कन्धमा परीक्षित राजकुमारको उत्पत्ति भयो। परीक्षित राजकुमारको उत्पत्ति हुनुभयो कसको पुत्र भनेर, अभिमन्युको पुत्र अथवा चाहिँ उत्तर कुमारीको पुत्र अथवा भगवान् कृष्णको नाति अथवा भगवान् कृष्णको बहिनी सुभद्राको नाति। यतापट्टि परीक्षित राजकुमार हुनुहुन्थ्यो, नाम राखिएको थियो परीक्षित। किन भन्दा उहाँले चारैतिर नजर घुमाएर पृथ्वीमा हेरेको कारणले गर्दा यो परित शब्द भनेको चारैतिर हो र नि त्यसले गर्दा अब उहाँले पृथ्वीलाई हेरेको हुनाले उहाँको नाम राख्नुभयो परीक्षित भन्ने सुनेका थियौँ। साथसाथै उहाँको नाम अर्को राखिएको थियो ब्रह्मरात भनेर, अथवा उहाँलाई विष्णुनाथ भनेर अथवा विष्णुनाथ भन्ने नाम राखेको थियो। र उहाँका नाम दुईवटा थियो, एउटा विष्णुनाथ किन भन्दा भगवान् श्रीकृष्ण परमात्माले आफै स्वयं रक्षा गरिबक्सेको हुनाले उहाँको नाम रह्यो विष्णुनाथ। अनि भगवान्को परीक्षा गरेको त्यस्तो अत्यन्त राम्रो परम सुन्दर बालक भगवान्ले दर्शन दिनुभयो गर्भमा, अब जन्मदा देख्नु भएन, त्यस कारणले गर्दा उहाँको नाम राखियो परीक्षित। भगवान्को परीक्षा गरेको कारणले गर्दा परीक्षित पनि भनेको छ। यसरी त्यो बालक जन्मियो। अब त शुक्ल पक्षको चन्द्रमा चाहिँ बढ्दै गए। युधिष्ठिर महाराजले हस्तिनापुरको राज्य गर्नुभयो। पहिलाको हस्तिनापुरको सरलाई के भन्छ, नयाँ दिल्ली सहर भनिन्छ। पहिला पनि पाण्डवले राज्य गरेको ठाउँ थियो, अहिले पनि त्यही इन्डियाको राजधानी त्यही नयाँ दिल्लीमै बताएको छ। अब यस्तो पवित्र पावन भूमिमा त्यहाँ उत्पत्ति हुनुभएको थियो र शुक्ल पक्षको चन्द्रमा चाहिँ बढ्दै जानुभयो। एक दिन विदुरजी महाराजले तीर्थयात्रा जानुभएको थियो। अनि विदुरजी महाराज तीर्थयात्रा गएको समयमा के सुन्नुभएछ भन्दा सबै कौरवहरूको नाश भयो रे, कुरुकुलको सम्पूर्ण संहार भयो रे, कोही पनि छैन रे, एउटा मात्र युधिष्ठिर जुन हुनुहुन्छ रे धृतराष्ट्र राजा। दाई अन्धो हुनुहुन्छ, भाउजू त्यही पट्टी मारेर बस्नुभएको छ। अब त्यो दाई भाउजूको के बिजोग भयो होला, दर्शन पनि दिनु पऱ्यो, यदुकुलको संहार पनि भयो रे, अब त्यहाँ पनि दर्शन दिनु पऱ्यो र अनि कुरुकुलको संहार भयो रे, सम्झाउनु पर्नु पऱ्यो भनेर विदुरजी महाराज तीर्थयात्राको क्रमले जानुभएको। घुम्दै आइपुग्नुभयो हस्तिनापुर। हस्तिनापुरको सहरमा आउनुभयो। त्यहाँ हुनुहुन्त राजा युधिष्ठिर राज्य गर्दै हुनुहुन्थ्यो। अब पितृव्य पिता आउनुभयो, काका आइपुग्नुभयो। आएपछि सम्मान गर्नु पऱ्यो। बेलुका भोजनपान गराउनुभयो, सुत्नुभयो। भोलिपल्ट उठेर युधिष्ठिर मात्र नुहाउन जानुभयो, किनभने उहाँ नित्य कर्म गर्नुहुन्थ्यो। नित्य कर्म गर्दा हामीले बिहान उठेर गर्ने कर्मलाई के भन्छ, नित्य कर्म। जम्मा हामीले 5वटा काम गर्नुपर्छ बिहान उठेर। 5 पञ्चकर्म बताएको छ। हामीले नित्य कर्म अन्तर्गत 5वटा कर्म पर्छन्। नित्य जम्मा कर्म 3टा हुन्छन्। एउटा नित्य कर्म हुन्छ, अर्को नैमित्य कर्म हुन्छ, अर्को काम्य कर्म हुन्छ। नित्य कर्म भनेको के हो त, हामीले दिनै पछि गर्ने। बिहान उठेर हामी मन्त्र अथवा नुहाउँछौँ, मुख धुन्छौँ, गायत्री जप्छौँ, अग्निमा हवन गर्छौँ। जे दैनिक गरिन्छ ती कर्महरू चाहिँ नित्य कर्म हुन्। अनि अर्को कुरा हामी के गर्छौँ भन्दा नैमित्य कर्म भनेको निमित्त पर्याउने कर्महरू पनि गर्छौँ। नैमित्य कर्म अन्तर्गत के पर्छन् भन्दा हामीले जसको लागि निमित्त गरिदिनुपर्छ। छोराको विवाह गरिदिनु पऱ्यो, कसको लागि, छोराको लागि। छोरीको विवाह गरिदिनु पऱ्यो, त्यो पनि कसको लागि, कसको निमित्त, छोरीको निमित्त। अनि त्यसले गर्दा अब नातिको व्रतबन्ध गरिदिनु पऱ्यो, कसको निमित्त, फल्नाको निमित्त। त यिनी सबै जुन कर्म कसैको लागि गरिदिन्छ भने त्यो निमित्त कर्म हो, नैमित्य कर्म बताइन्छ। अर्को काम्य कर्म हुन्छ। काम्य कर्म भनेको के हो भन्दा कामना अनुसार गरिने कर्महरू। जस्तै अब कामना कर्महरू कसको लागि, कुनै पनि काम पुरा होस्। हे भगवान् मलाई सन्तान जन्मियोस्, म सप्ताह लगाउँछु, काम्य कर्म। हे भगवान् म त जग्गा किन्न पाऊ, म सप्ताह लगाउँछु। अथवा देवीलाई म गएर नरिवल चढाउँछु, त्यो पनि काम्य कर्म भने कामना अनुसार गर्ने कर्महरू। र एउटा नैमित्य कर्म भनेको चाहिँ अब जस्तो हामीले सप्ताह लगायौँ, यो कसको निमित्तको, यो त नैमित्य कर्म हो। यो निमित्त कसको लागि लगाएको, पितृहरूको उद्धारको लागि। अनि आफ्नो लागि नैमित्त कसैको निमित्तको लगाइएकोलाई चाहिँ नैमित्तिक भनिन्छ। जम्मा 3टा कर्म हुन्छन्, एउटा नित्य कर्म, नैमित्य कर्म र काम्य कर्महरू। बिहान उठेर हामीले अनिवार्य गर्नुपर्ने नित्य कर्म हो। नित्य कर्म अन्तर्गत के पर्छ भन्दा जम्मा 5वटा कर्म गर्नुपर्छ भने मानवले 5 कर्म गर भनेको छ। एउटा बिहान उठेर नुहाउने, अर्को गायत्री जप्ने। गायत्री जप्नुपर्छ, किनभने गायत्री भनेको हाम्रो सबैलाई अधिकार छ। अब गायत्रीसम्म 108 बताइएको छ। त्यसमध्येमा मुख्य गायत्री कसको, ब्राह्मण गायत्री, क्षेत्रीय गायत्री, वैश्य गायत्री अनि स्त्री गायत्री, यी सबै गायत्री हुन्छन्। अनि गणेश गायत्री, ब्रह्म गायत्री, विष्णु गायत्री, अब सबै गायत्री हुन्छन्। गायत्री भनेको किन नाम किन राख्यो त गायत्री भनेर भन्दा बिहान बेलुका बिहान दिउँसो बेलुका चाहिँ भगवान्को उपासना गर्नुपर्छ। त्यसले गर्दा गाउनुपर्छ।
गाउनु पर्ने हुनाले 3 पल्ट गाउने हुनाले त्रिगाया भनेको गायत्री भने हो। 3 पल्ट गाऊ है तिमी, बिहान दिउँसो बेलुका सधैँभरि त गाउने गर। अनि त्यसले गर्दा गाऊ भनेर गायत्री भने हो। त्यो पनि सम्भव भएन भने के गर्ने, बिहान उठेर चाहिँ जप्नुपर्छ। गायत्री जपेपछि के हुन्छ भन्दा तेज बढ्छ, ऐश्वर्य बढ्छ, शक्ति बढ्छ, भगवान् प्रसन्न हुनुहुन्छ। गायत्री जप्नुपर्छ। अनि गायत्री अनि त्यसले गर्दा अब नित्य कर्म अन्तर्गत पनि के हो त भन्दा नुहाउने, बिहान उठेर नुहाउने अनि गायत्री जप्ने। अनि त्यसभन्दा पछाडि के गर्ने, भगवान्लाई तर्पण गर्ने। हाम्रो पितृकार्यको अधिकार प्राप्त भएपछि अनि पुरुष जातिहरूले हाम्रो तर्पण दिने चलन छ, किनभने आफ्ना पितृहरूलाई देवताहरूलाई तर्पण दिनुपर्छ। तर्पण पानी जलको अर्पण गर्नुपर्छ। त्यसले गर्दा आउँदै तर्पण। अनि नुहाई गऱ्यो, गायत्री जपो अनि तर्पण गऱ्यो। अर्को के बताइएको छ भन्दा नुहाई गऱ्यो अनि गायत्री जप्नलाई के गर्नु पऱ्यो, चन्दन लगाउनु पर्छ बिहान उठेर। हामीले बिहान उठेर चन्दन लगाएन भने हाम्रो कुनै पनि अनि कार्य सिद्ध हुँदैन भनेको छ। बिहान उठेर चन्दन लगाउनु, चन्दन भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। किनभने अब चन्दन धेरै किसिमको हुन्छन्। एउटा गोपी चन्दन हुन्छ, अर्को चाहिँ हाम्रो श्रीखण्ड चन्दन हुन्छ। श्रीखण्ड चन्दन हामीले बिहान उठेर लगाएर नित्य कर्म गर्नुपर्छ। श्रीखण्डमा के छ भन्दा असाध्यै महत्त्वपूर्ण यो शरीरको अन्त्य भएपछि परमधाम प्राप्ति गर्ने चाहिँ अवसर मिलाइदिनु हुन्छ। अर्को श्रीखण्ड चन्दन लगाएपछि किनभने आरोग्य प्राप्ति हुन्छ। किनभने चन्दन लगाएपछि, शिरमा चन्दन लगाएपछि के हुन्छ, त्यो श्रीखण्डमा बासना हुन्छ, सारा शरीरमा भएका ब्याक्टेरिया नाश गरिदिन्छ। त ब्याक्टेरिया नाश गरिदिन्छ, त्यो कीटाणु नाश गर्छ, रोगले आक्रमण गर्न सक्दैन। त्यसले गर्दा अनिवार्य चन्दन लगाउनुपर्छ। अनि त्यसभन्दा पछि हामीले के गर्नुपर्छ, चन्दन लगाएर मात्रै पूजा गर्नुपर्छ भनेको छ। चन्दनम वर्धते आयुर् पवित्रम पापनाशनम आपदम हरते नित्यम लक्ष्मी तिष्ठे सर्वदा। चन्दन लगाएपछि के हुन्छ अरे, आयु बढ्छ अरे, आयु वृद्धि हुन्छ है भने हो। अनि कोही पनि मृत्यु भएको छैन त चन्दन लगाउनु मान्छे भने होला, होइन। आयु हुन्छ आफ्नो जुन त्यस्तै अकाल मृत्यु हुँदैन, दुर्घटना मृत्यु हुँदैन। चन्दनम वर्धते आयु पवित्रम पापनाशनम, पवित्र हुन्छ, सबै भएका शरीरका पापहरू नासिन्छन्। अनि आपदम हरते नित्यम, चन्दन लगाएपछि आपदहरू नासिन्छन्। लक्ष्मी तिष्ठे सर्वदा, सधैँभरि लक्ष्मी माताको बास हुन्छ घरमा। त्यसले गर्दा चन्दन लगाउनु बिहान उठेर। अनि नुहाएर आएर के गर्ने, चन्दन लगाउने अनि गायत्री जप्ने अनि अग्निमा हवन गर्नुपर्छ। अग्निमा हवन गरेपछि के गर्नुपर्छ, अनि अतिथिको पाहुनालाई भोजन गराएर मात्रै आफू भोजन गर्नुपर्छ। यी 5 कर्महरू पञ्चकर्म अनिवार्य हुन्छ घरमा गृहस्थीले गर्नुपर्ने। अनि पाहुना खोज्न कहाँ जाने भन्ने होला फेरि। अनि अग्निमा हवन त गरौँला हेन किन प्रकारेन। अनि पाहुना दिने विषय सम्भव हुन्छ त खुवाउन हुन्छ, किनभने पाहुना नखुवाइकन आफू कहिले खाने गरेको छ, हामीले खाएकै छैनौँ। पाहुना भनेको छोरो पनि पाहुना, बुहारी पनि पाहुना, अनि छोरी पनि पाहुना त हो नि। आफ्नो स्वार्थ नपाउनु जस्तो टुसुक्क बसेका हुन्छन्, स्वार्थ पुगेपछि हिँडिहाल्छन्। छोरो पनि छुट्टिएर बस्छ, बुहारी पनि छुट्टिएर बस्छन्, अनि छोरी पनि ज्वाइँ गरेर जान्छन्, भुसुक्कै सबै पाहुना त हो नि। त्यस कारणले गर्दा यो अतिथिको भोजन गराउनु, पाहुनालाई भोजन गराएर मात्रै आफूले भोजन गर्नु शास्त्रको मत हो। अब युधिष्ठिर महाराज के गर्नुभयो त भन्दा नुहाउन जानुभएछ नित्य कर्म अन्तर्गत। अब त्यो हस्तिनापुरको सहरमा, दिल्ली सहरमा नुहाउन जानुभएछ। स्नान गर्नुभयो, गङ्गा किनारमा बसेर नुहाइसकेपछि अब यज्ञ गर्नु पऱ्यो। उहाँ यज्ञ गर्नुहुन्थ्यो, श्री ऋषि वर्षहरू सम्पूर्ण बोलाउनु हो। अनि यज्ञ प्रारम्भ गर्नुभयो र हवन आदि कार्य सम्पन्न भयो। अनि ऋषिलाई हरेक प्रकारले दान गर्नुभयो। गाई, सुन, चाँदी, हिरा, मोती दान गर्नुभयो युधिष्ठिर महाराजले। यतापट्टि युधिष्ठिर महाराज नुहाउन जानुभयो। विदुरजी महाराज चाहिँ के गर्नुभयो त भन्दा अनि 100 भाइ छोरा, एउटी छोरी भयो कि सबै मरे, सन्तान कोही पनि छैनन्, बडा विपीड आपत्ति परेको छ दाइलाई। अब जन्मेको अन्ध थियो धृतराष्ट्र राजा। त्यो धृतराष्ट्र राजाले राज्य गरेको थियो पहिले, उहाँको राज्यमा गएर दुर्योधन राज्य गर्यो। अब दुर्योधनको मृत्यु भएपछि युधिष्ठिरले राज्य फिर्ता ल्याउनु भएको थियो। अब त्यस्ता राजाको लागि दर्शन दिनु पर्यो भनेर अनि विदुरजी चाहिँ धृतराष्ट्र गान्धारी भाषामा जानुभयो। अनि गान्धारी धृतराष्ट्रमा गएपछि यसो हेर्नुभयो, दाइलाई देख्नुभयो, अनि चिन्नु पऱ्यो, चिनाउनु भयो, दाइ म विदुर हौँ। उहाँ अन्धो हुनुहुन्थ्यो, आँखा थिएन उहाँकै पत्नी पनि त्यो गान्धारी पनि के गर्नुहुन्थ्यो, सबलकी पुत्री गान्धारी भने आँखा चिम्म गरेर बस्नुहुन्थ्यो अथवा आँखामा पट्टी बाँधेर बस्नुहुन्थ्यो। आँखामा किन पट्टी बाँधेको होला त उहाँ नदेखिने भएर होइन। किन आँखामा पट्टी बाँधेको त, अन्धम पतिम प्राप्य विलासिनी नाम कटाक्षबाणा विफला भवन्ती। जस्तो पति अन्धो छ भने श्रीमतीले पनि आँखा देखिनेबाट के काम भएर, किनभने जसले श्रृङ्गार गरिएको आफूले जो सौभाग्य लगाइन्छ, श्रृङ्गार गरिन्छ, श्रीमानले नदेखेको श्रृङ्गारको त्यसको फल आउँदैन अरे, फल पाइँदैन अरे। त कुनै पनि जतिसुकै श्रृङ्गार गरे पनि विफल हुन्छ अरे। अनि कटाक्ष बाणा विफला भवन्ती, श्रीमानले नदेखेको श्रृङ्गारको त्यसको सौभाग्यको चाहिँ
त्यो कुनै फल पाइँदैन। र पति अन्धो छ भनेदेखि चाहिँ अब त श्रृङ्गार गरेर के काम, श्रृङ्गार गऱ्यो भने श्रीमानले देख्दैनन्, त्यसले गर्दा फल पाइँदैन भनेर उहाँ के गर्नुहुन्थ्यो, पतिव्रता धर्मको पालन गरेर बस्नुभएको थियो। उहाँले आँखामा पट्टी बाँधेर बस्नुहुन्थ्यो। त्यस कारणले गर्दा अब ती दुवैजना दम्पतिबाट जानुभयो विदुरजी महाराज। म विदुर भनेर चिनाउनु भयो। अनि चिनाइसकेपछि बाबु म अन्धो छु, बाहिर पनि अन्धो छु, भित्र पनि अन्धो छु, मैले केही जानेको छुइनँ बाबु। 100 भाइ छोरा सबै मरे, मैले आएर पाण्डवको आश्रय लिएर बसेको छु बाबु, मलाई तिमी उद्धार गर, उद्धार गर, मैले के गर्नुपर्छ बाबु भन्दा। अनि विदुरजी महाराजले भन्नुहुन्छ, दाइ तपाईँले आज ठुलो गल्ती कमजोरी गर्नुभएको छ, त्यस कारणले गर्दा तपाईँ दुःख पाउनुभयो भन्नुभयो। किन भन्दा तपाईँले दुःख पाउने कामहरू धेरै गर्नुभयो। किन भन्दा हिजो पाण्डवको राज्य फिर्ता दिएको भए आज अब छोरा पनि मर्दैन थिए, अरे यो युद्ध पनि सङ्ग्राम पनि हुँदैन थियो। आज तपाईँले गल्ती गर्नाले गर्दा छोराको पक्षमा हुँदा कुरा गर्दा आज दुःख पाउनुभयो। संसारमा सबैले मरेपछि पिण्ड खान्छन् भनेको छ है शास्त्रले। संसारमा सबैले मरेपछि पिण्ड खान्छन् रे। पिण्ड खाने भन्नेको अर्थ छ नि भक्तवा भनेर लेखेको छ। पिण्ड दिँदा पनि अब काहीँ त खाने भन्ने पनि लेखेको छ, काहीँ चाहिँ त पिण्डको प्रतीक हो भनेर पूजा पनि पिण्डमा गरिन्छ। त्यस कारणले गर्दा संसारमा जन्मेपछि सबै मर्छन्, मरेपछि पिण्ड खान्छन् महाराज। अब जिउँदैमा पिण्ड खाने मात्रै तपाईँ हो भनेर हो। जिउँदै पिण्ड खाएर बाँचेको एउटा तपाईँ मात्रै, अरू कोही छैन भनेर हो। कसरी त भन्दा अब तपाईँले हिजो पाण्डवलाई के गर्नुभयो, पाण्डवहरूलाई भने धेरै प्रकारले मार्न प्रयास गर्नुभयो। लाका घरमा राखेर आगो लगाउनु, अनि विषका लड्डु खुवाएर चाहिँ मार्नु, अनि भीमसेनलाई समुद्रमा पकाउनु। अब त्यति मात्रै होइन, अब यो भीमसेनलाई मार्छु भनेर एकपल्ट तपाईँले बोलाउनु भयो। कहाँ छ भीमसेन, ल्याऊ मार्छु भनेर भन्दा त्यतिखेर फलामको भीमसेन बनाएर दिए तपाईँले मार्नुभएको थियो। अब भीमसेन मरो भनेर फाल्नु भएको थियो, फलामको थियो र पो तपाईँले चाहिँ मार्नुभएको थियो। तपाईँको लागि त मरेको नि भीमसेन। आज त्यही हिजो मारेको व्यक्ति मरो भनेर फालेको व्यक्तिले दिएको आज अन्न खाँदा तपाईँले के होला, जल खाएको कि पिण्ड खाएको कि अन्न खाएको हो के हो त? जसले मरेपछि त्यसले गर्दा तपाईँले मारेको व्यक्तिले दिएको चिज खाएर बाँच्नु भएको हुनाले तपाईँ धिक्कार। अब यो संसार नाश भन्छ महाराज, तपाईँ बस्नु केही कल्याण छैन। यिनै पाण्डवले दिएको अन्न खाएर परकीयमा पासते, कुनै पनि एउटा घरमा पालेको श्वानले घरको मालिकको सधैँभरि आशा गर्छ यो घाँस भात कतिखेर देला भनेर। त्यसै गरी पाण्डवले कतिखेर दिन्छन् भनेर आशा गर्नुभन्दा अब यो आश गरेर भन्दा बाँच्नु केही छैन, तपाईँको धिक्कार भन्नुभयो। बाबु मैले केही जानेको छैन, उद्धार गर भन्दा। अनि विदुरले धृतराष्ट्रलाई सम्झाउनु भयो र पिता यदा अब यहाँ बस्नु हुँदैन भनेर निक्लेर जानुभयो। अब विदुरजीका साथमा गान्धारी पनि जानुभयो। अनि धृतराष्ट्र गान्धारी अनि जानुभयो। जाँदा ठुलो जङ्गलको छेउमा नदी किनारका छेउमा गएर भगवान्को तपस्या गर्नुभयो। गान्धारी धृतराष्ट्रले तपस्या गर्दै भगवान् परमात्मा परमेश्वरको ध्यान गर्दै शरीर त्याग्नुभयो। गान्धारी पनि पतिको शवलाई जलाएर आफू पनि सती भएर जानुभयो। उहाँहरू गन्धर्वको अंश हुनुहुन्थ्यो महाराज, गन्धर्व लोकमा जानुभयो। गन्धर्वका पति हुनुहुन्थ्यो पहिले, गन्धर्व लोकमा जानुभयो। अब दुर्योधन थियो कलीको अंश, कली भएर गयो हो। अब धृतराष्ट्र गान्धारी गन्धर्व लोकमा जानुभयो। विदुरजीलाई पनि हर्ष र सुख दुवै भयो। किन भन्दा देखि आफ्नो सामनेमा दाजुको बिना नाश हुँदाखेरि पीड भयो, तर पनि उहाँ गति हुनुभयो। जन्मेको अन्ध दुःख कष्ट पाएको थियो, अनि स्वर्ग जानुभयो अथवा चाहिँ गन्धर्व जानुभयो, खुसी हुनुभयो। अब विदुरजी महाराज तीर्थयात्रा जानुभयो उतापट्टि गएर। युधिष्ठिर महाराज स्नान गर्नुभयो, दान धर्म सकियो। अब दान धर्म सकियो, अब फर्केर घरमा आउँदा जुन अब आफ्नो आश्रय लिएर बस्नुभएको थियो, हुन त पिता माताको रूपमा सम्मान गर्नुभएको थियो। हुन त ठुलो बुबा हुनुहुन्थ्यो युधिष्ठिरको, अनि सम्मान गर्नुभएको थियो। मातापितालाई अब भोजन गराएर आफू भोजन गर्छु भनेर अनि खोपीमा जाँदाखेरि त बुढाबुढी नै छैनन्। अब धृतराष्ट्र गान्धारी नै गए तपस्या गर्न, कहाँ गए थाहा छैन। अब सुन्दर चारैतिर घुम्नुभयो। अब अर्कातिर पीर के थियो त भन्दा बुढाबुढी पो एउटा पीर थियो, पिता माताको रूपमा पालिएको थियो। दोस्रो कुरो चाहिँ जुन सुबलकी पुत्री गान्धारी असाध्यै पतिव्रता छन्, पतिव्रताको श्राप लाग्छ। त्यस कारणले गर्दा मलाई यदि श्राप दिनु हो भने हाम्रो वंशनाश हुन्छ अथवा दुःख हुन्छ। अब कहाँ जानु होला, मातापिता खोज्नुभयो, चारैतिर खोज्नुभयो, कहीँ पनि थाहा पाउनु भयो, भेट्नु भएन। अब त्यतिखेर सञ्जयसँग जानु पर्यो, सोध्न पर्नुभयो। किनभने सञ्जयलाई चाहिँ जुन कौरव र पाण्डवको युद्धको बेलामा धृतराष्ट्रले त्यो सङ्ग्राम हेर्ने इच्छा गरे। भगवान् कृष्णले के दिनुभएको थियो, दिव्य दृष्टि दिनुभएको थियो, दिव्य चक्षु दिनुभएको थियो।
अब पक्कै पनि त दिव्य दृष्टि दिएको हुनाले उनलाई सबै संसार ब्रह्माण्डमा जे भयो थाहा हुन्छ, त्यहीँ जानुपर्छ भनेर जानुभयो दृष्टि महाराज। हे सञ्जय, हे गावलगढका पुत्र सञ्जय, अब त्यो मेरा मातापिता कहाँ हुनुहुन्छ सोधेपछि अनि सञ्जय भन्छन्, हे राजन, मैले त थाहा पाइनँ प्रभु। किन थाहा पाइनँ भन्दाखेरि जुन समयमा कौरव र पाण्डवको युद्ध भयो, मलाई भगवान्ले दिव्य दृष्टि दिनुभएको थियो। त्यो पाण्डवको युद्ध समाप्त भयो, त्यसभन्दा पछि उहाँको त्यो दिव्य दृष्टि हजुरले भगवान्ले लानुभयो, मलाईसँग छैन। म थाहा पाउँदिनँ प्रभु भनिसकेपछि त्यही थाहा छैन भनेपछि अब यतापट्टि युधिष्ठिर महाराज बडा चिन्तित भएर हुनुहुन्थ्यो। अब फर्केर जानुभएको थियो, त्यतिखेर टुप्लुक आइपुग्नुभयो। तुम्बुरु गन्धर्वका साथमा आइपुग्नुभयो नारदजी। अब हातमा बिडा बजाउँदै आइपुग्नुभयो। श्रीमन्नारायण भन्दै आइपुग्नुभयो। अब भगवान्को भजन गर्दै गर्दै आउनुभयो। श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण लक्ष्मी नारायण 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 भजमन्नारायण नारायण नारायण
कृष्ण भगवान् मर्नुभयो भन्नुभयो। कृष्ण भगवान् मर्नुभयो भनेपछि अब बडा आश्चर्य भयो। कृष्ण कहिल्यै पनि मर्नु हुँदैन, भगवान् अमर हुनुहुन्छ, कहिल्यै पनि मर्नुहुन्न। के आश्चर्य, यो हुनै नसक्ने कुरा कसरी भयो भने हल्ला खल्ला भयो। तैपनि उहाँले सोच्नुभयो कि अर्जुनले आज कृष्ण कहिल्यै पनि मर्नुहुन्न, उहाँ अमर हुनुहुन्छ, कृष्ण शब्द कहिल्यै पनि मर्दैन, यो अमर छ। त्यसले गर्दा अब पक्कै पनि केही भयो होला, भगवान् लिन पठाउनु भएको होला भन्दै अनि अर्जुनजी महाराज अब जानुभयो। अब उहाँ गइसकेपछि यदुकुल संहार भयो, सपन्न कोटी वंशहरू सम्पूर्ण नाश भए। भगवान् कृष्ण पनि त्यही समयमा आफ्नो शरीरलाई अब त्यही जरा नाम गरेका व्याधाले बाण हान्यो। अब त्यसैको निहुले गर्दा भगवान्ले त्यो शरीर त्यागेर भगवान् गोलोकधाम सवारी भइसकेको थियो। अनि अर्जुनजी महाराज धेरै त्यहाँ गएपछि शोकाकुल हुनुभयो, तिलाञ्जली गर्नुभयो। जसका सन्तान थिएनन्, जब सन्तान थिएनन् भने अब यदुकुलमा कति त भगवान् कृष्णका सन्तानहरू भने भगवान् कृष्णका छोरा नै कति भाइ जम्मा 16,108 पत्नी। अब प्रत्येक एउटीबाट 10 भाइ छोरा एउटी छोरी, प्रत्येकबाट 10 भाइ छोरा एउटी छोरी। अब सन्तान कति अब त्यतिले त्यसले गर्दा याद बढ्दै 56 कोटी भएको थिए। 56 कोटी वंशी थिए भने अन्तिममा गएर कोही पनि भएन तिलाञ्जली गर्नेमा। मरिसकेपछि तिलाञ्जली दिने कोही भएनन्। अर्जुनले तिलाञ्जली गर्नु पऱ्यो, फुपूका छोराले तिलाञ्जली गर्नु पऱ्यो। हे महाराजले सन्तानले सुख हुन्छ भन्नु के सुख हुन्छ, किनभने सुख होइन रहेछ। 56 करोड हुँदाखेरि त तिलाञ्जली अर्काले फुपूका छोराले दिनु पऱ्यो, मामाको छोराले यता फुपूका छोराले भने। अब त्यस कारणले गर्दा अब यतापट्टि अर्जुनले तिलाञ्जली कर्म गर्नुभयो। 7 महिना बित्यो महाराज। यतापट्टि जब कृष्ण भगवान् गोलोकधाम जानुभयो, 56 कोटी वंशी संहार भयो। अब हस्तिनापुरको शहरमा उल्कापात भयो, हरेक प्रकारका अपशकुनहरू भए, खराब कर्महरू भए। अब यस्तो प्रकारको हाकार हुकार चित्कार मचेपछि अनि भीमसेन गएर भन्नुहुन्छ देशलाई आज हामीलाई अब के अचम्म भयो, किन भन्दाखेरि हजुरले गरेको राज्यमा कति आनन्द थियो, सुखमय थियो। आज आकाशमा पानी पर्दैन, तारागणहरू एक आपसमा युद्ध गर्छन्। अब तारा झर्न थाले पृथ्वीमा अनि पानी पर्दैन आकाशबाट, पृथ्वी एकदम सुक्खा भइन्। अनि पतिमा दम्पतिमा झगडा भएको छ। ब्राह्मणले आफ्नो धर्म कर्म छोडे, गाईले चाहिँ आफ्नो नित्यका जुन आफ्नो दुध दिन छोडे, घाँस खान छोडे। अब त्यसले गर्दा यी मृत्युका दूतहरू वरिपरि आएर घुम्छन् के होला भन्दै हुनुहुन्थ्यो भीमसेन। र अनि युधिष्ठिर बडा चिन्तित मुद्रा हुनुहुन्थ्यो। अब 7 महिना पछाडि अर्जुन चाहिँ टुप्लुक्क आइपुग्नु भयो। अनि टुप्लुक्क अर्जुनजी आइपुग्नु आइसकेपछि रुँदै आउनुभयो, खुसी भएर आउनु भएन। अनि युधिष्ठिरले भन्नुहुन्छ हे अर्जुन तिमीलाई के को पिर पर्यो, तिमी किन रुँदै आएका भन त बाबु। अब मैले राज्यमा के अवघात भयो कि अथवा के भयो तिमी भन मलाई। तिम्रो अत्यन्तै तिम्रो स्वभाव तिम्रो अनुहार मलिन छ नि। कुनै पनि व्यावहारिक व्यक्तिको व्यवहार गलेर बितेर गएपछि पिर मान्छ। तर तिमी के भयो तिमीलाई, के तिमीले कुनै रजवती स्त्रीमा तिमीले गमन गर्यौ कि, कुनै वस्त्र निचोरेको पानी शरीरमा पर्यो भने, कपडा निचोरेको पानी शरीरमा पर्यो भने पनि शरीरको तेज हराउँछ। अब अथवा कुनै त्यस्तो वस्त्र निचोरेको जल तिम्रो शरीरमा पर्यो कि, अथवा कुनै राजाले तिमीलाई आक्रमण गरेर हो कि, अथवा कुनै तिमीले त्यस्तो नराम्रो खराब काम के गर्यौ र हो कि, एकदम तिम्रो अनुहारमा एकदम मलिनता छ बाबु, के हो तिमीलाई। यसरी अन्धकारमय शरीर देखेर अनि यसरी भनेपछि अनि अर्जुनजी महाराज हात जोड्दै भन्नुहुन्छ हे दाई वञ्चितो हम महाराज हरिनाम सिंह रूपिण। आज हे दाई हामी ठग्यौँ। आज कृष्ण भगवान्ले 56 कोटी वंशी सबै वंश नाश गराएर भगवान् कृष्ण गोलोकधाम जानुभयो। आज हामी यो संसारमा बसेको धिक्कार छ, किनभने उहाँको कृपाले हामी चलेका थियौँ। यदि प्रभु नभएको भए हामीलाई कौरवहरूले पटक मार्ने, लाका घरमा राखेर आगो लगाउने, 20 किलो लड्डु खाएर समुद्रमा बगाउने, हरेक प्रकारको राज्य अपहरण गर्ने, दुःख दिने, कष्ट दिने, वनवास गएको समयमा पनि कति दुःख दिए पाण्डवहरूले, के अरे कौरवहरूले। र त्यस समय भन्नुहुन्छ प्रभु अब यसम श्रेय द्रौपदीय मपागेतानाम राज्ञम स्वयंवरमुखी स्मरदूर्वदानम। एकपल्ट यो द्रौपदीको अपहरणको जुन द्रौपदीको स्वयंवरको बेला थियो। अनि कृष्ण भगवान् मैले अब धेरै राजाहरू आए, सम्पूर्ण कसैले चाहिँ अब त्यो द्रौपदी विवाह गर्न सकेन, लक्ष्य भेद गर्न सकेनन्। अनि मलाई अनि हजुर नै कृष्ण भगवान् सारथी भन्नुभयो, म रथी भनेर गएँ। कृष्णको कृपाले गर्दा मैले त्यो लक्ष्य भेदन गरेँ। लक्ष्य भेद गरेर मैले द्रौपदी विवाह गर्न सफल भयौँ। ए दाइ त्यस्ता पराक्रमी त्यस्ता कति राजा हामीलाई लखर्दै आएका थिए, कति राजाले हाम्रो चाहिँ
अब जुन तेज वध गर्न खोजेका थिए सम्पूर्ण भगवान् कृष्णको कृपाले गर्दा सबै नाश भए र जुन द्रौपदीको विवाह सम्पन्न भयो। त्यति मात्रै होइन है, एकपल्ट हामी वनवास गएका बेलामा कति कष्ट भएको थियो। अनि भन्नुहुन्छ अर्जुनजी महाराज दुर्वासा ऋषिलाई, के अरे दुर्वासाको फौज पठाए दुर्योधनले, हामी वनवास गरेर बसेको बेलामा भएका कष्ट हजुरलाई सुनाउँछ सुनिभएको छु। एकपल्ट हामी वनवास गएका थियौँ र जब पाण्डव वनवास जानुभयो, भन्नुहुन्छ सुतेजी महाराज वनवास गएको समयमा अनि दुर्योधनले विचार गरेछ, अब पहिले त जुवाको खेलमा कबल गराएको थियो कि जसले जुवामा हारेपछि 12 वर्ष वनवास बस्नुपर्ने अनि 1 वर्ष गुप्तवास बस्नुपर्ने। त गुप्तवास बसेको समयमा जुवा जित्ने पक्षले थाहा पाएर पत्ता लगायो भने फेरि 12 वर्ष वनवास, फेरि 1 वर्ष गुप्तवास बस्नुपर्ने। अब त्यस्तो प्रकारको नियम बनाएको थियो। अब त्यही नियमअनुसार जुवामा हारेर वनवास जानुभएको थियो र अनि वनवास जाने बेलामा पाण्डवहरूले के गर्नुभएको थियो भने भगवान् श्रीको ध्यान गर्नुभएको थियो। श्री भगवान् खुसी भएर अनि एउटा पाक्के पात्र थालिदिनु भएको थियो द्रौपदी मातालाई। हे द्रौपदी, वनमा जाँदा सधैँभरि भोजन तयार गर्न सकिँदैन, चिताए जति केही पनि पुग्न सक्दैन, बर्तन पनि हुन सक्दैन, यो तिमी पाक्के पात्र थाली लैजाऊ भनिदिनु भएको थियो। अब त्यो कस्तो पाक्के पात्र थाली थियो भने जबसम्म जुन दिन बिहान एकपल्टभन्दा खान नपाइने, तयार नहुने, बिहान चाहिँ उठेर मध्याह जब समय भएपछि एकपल्ट द्रौपदीले जे चितायो, जे कल्पना गर्यो त्यही पाक्थ्यो। अब त्यो पाण्डवले खाइसकेपछि जबसम्म द्रौपदीले नखाउन् जसम्म जति आए पाहुना आए पनि खुवाउन पाउने पुग्ने। द्रौपदीले खाइसकेपछि भने तोरीको लागि सकियो, अब कोही पनि केही पनि उत्पादन नहुने, जुन केही कल्पना गर्न पाइँदैन थियो। त्यस्तो प्रकारको पाके पात्र थालिदियो। अनि वनमा गएर बसेको बेलामा दुर्वासालाई गएर भन्यो दुर्योधनले, हे गुरुदेव, जसरी मैले हजुरको सम्मान गर्न सफल भएँ त्यसै गरी मेरा काकाका छोराहरू पाण्डवहरू पनि वनवास बसेका छन्, हजुरलाई स्वागत गर्न सम्मान गर्नका लागि अब त्यहाँ बोलाएको छ। र त्यसले गर्दा आउँदै प्रभु हजुरले गएर पाण्डवको त्यो के पाण्डव आश्रम जानुहोस् भन्नुभयो। त्यसले गर्दा आउँदै अब दुर्वासा ऋषिले जानुभएछ, त मलाई पाण्डवले बोलाएकै हो भन्नुभयो। अब त्यही कुरा अब वनमा केही छैन भन्ने कुरा भएन, उहाँको आफै त ऋषि हुनुहुन्थ्यो, ऋषि दुर्वासा। अनि जानुभएछ वनमा। अनि वनमा गइसकेपछि अनि कतिखेर पुग्नुभयो त भन्दा ठिक्क मध्याहको समय कटेपछि, जब द्रौपदीले भोजन खाइसकेपछि पुग्नुभयो। अनि भोजन खाइसकेपछि पुग्नुभयो। अनि पुगिसकेपछि अनि द्रौपदीलाई गएर भन्नुभयो, खोपीमा द्रौपदी मात्रै हुनुहुन्थ्यो। अनि ऋषि दुर्वासाले भन्नु 10,000 फौजहरू थिए अथवा उहाँका चेलाहरू थिए। अनि द्रौपदीले भन्नु, हे द्रौपदी माता, हे महारानी, हामी त धेरै भयो भोजन गरेको छैन, भोजन गर्न आएका हौँ, हामी नुहाउन जान्छौँ, नुहाएर आउँदाखेरि हामीलाई भोजन तयार होस् भनेर जानुभयो। अब द्रौपदीलाई कति आपत्ति भयो, कति विपत्ति भयो। अब आफूले भोजन खाइसकेपछि केही तयार हुँदैन। एउटा मात्रै होइन, 10,000 छन्, एउटा हो र 1,000 पनि होइन, 10,000 छन् त जुन ऋषिका चेला चपेटा छन्। अब त्यसै कारणले गर्दा बडा आपत्ति विपत्ति भयो हो, छटपटिनु भयो। अब के गरौँ, कहाँ जाउँ? पाण्डवहरू पनि शिकार खेल्न वनमा गइसक्नु भएको हो। अब भोजन पनि केही छैन, तयार गर्ने कुरा केही पनि छैन, बडा आपत्ति भयो द्रौपदीलाई। अनि त्यतिखेर यी भगवान् श्रीकृष्णको ध्यान गर्नुभयो। आपत परेपछि कसलाई सम्झिने? भगवान्लाई सम्झिने। दुःख पर्दा त हामी सुख पर्दाखेरि भगवान्लाई भ्याउँदैनौँ। अनि सुख पाइयो भने भगवान्लाई सम्झिने भ्याइन्छ त? फुर्सदै छैन के भ्याउनु। जब आपत पर्छ, दुःख पर्छ नि, हे ईश्वर, हे भगवान्, हे परमात्मा भन्नु पर्यो। त्यतिखेर भगवान्लाई सम्झिने हो। त्यसै कारणले गर्दा अब द्रौपदीलाई बडा आपत्ति पर्यो, विपत्ति पर्यो। अनि भगवान् श्रीकृष्णको ध्यान गर्नु हो। अनि ध्यान गर्दै गर्दानु, हे द्वारावती निवासी कृष्ण, हे भगवान्, हे कृष्ण, हे परमात्मा, कृष्णाय वासुदेवाय हरय परमात्मने, हे देवकी नन्दनाय च आदि गरेका भगवान्को तोत्र उपासना गर्नु हो। हे कृष्ण, हे कृष्ण, हे कृष्ण ध्यान गर्नुभएको थियो। तुरुन्तै भगवान् श्रीकृष्ण परमात्मा त्यो हस्तिनापुरमा काम्यक वनमा आइपुग्नुभयो। द्रौपदी मातालाई दर्शन दिनुभयो। दर्शन दिने बित्तिकै, दर्शन पाउने बित्तिकै माता द्रौपदी अत्यन्तै खुसी हुनुभयो। तर भगवान् चाहिँ खुसी हुनु भएन, अत्यन्तै पिर मान्नुभएछ। खल खल पसिना आएको रहेछ। अनि खल खल पसिना काटेको हुन्थ्यो। अनि रुमाल झिक्नु र अनि पसिना पस्नुभयो। अनि द्रौपदी चाहिँ खुसी हुनुभयो। भगवान् चाहिँ अलि रिसाए जस्तो हुनुभयो। अनि किन दुःख देऊ तिमीले भन्नुभयो। अनि प्रभु, अब हजुरलाई मलाई आपत पर्यो अनि दुःख नदिए के गर्नु त? हजुर नबोलाए मेरो सारा को छ त? संसारमा हजुरभन्दा अरू दोस्रो को छ त? अनि हे द्रौपदी, तिमीले मैले दुःख नदिनु, अबदेखि दुःख नदिनु है भन्नुभयो। किन भन्दा
तिमीले मलाई दुःख टाढा सम्झ्यौ अनि काहीँ सुख हुन्छ त? अब तिमीले मलाई ध्यान गर्दा के गर्यौ भन्दा हे द्वारका निवासी कृष्ण भनेर ध्यान गर्यौ। त हे हृदय निवासी कृष्ण भने मलाई दुःखै हुन्थेन, फुत्त निक्लिन्थेँ, दर्शन दिइहाल्थेँ, कष्ट हुन्थ्यो त। द्वारका निवासी कृष्ण भनेर तिमीले बोलायौ, म द्वारावतीबाट यहाँ हस्तिनापुर आउँदा कति दुःख भयो। त्यसले गर्दा कहिल्यै पनि तिमीले मलाई टाढा नसोच्नु भनेर भगवान्ले दिनुभएको शिक्षा। त्यसले गर्दा भक्तले कहिल्यै पनि भगवान्लाई टाढा सोच्नु हुँदैन अरे। भगवान् कहाँ हुनुहुन्छ? बद्रीमा हुनुहुन्छ। भगवान् कहाँ हुनुहुन्छ? द्वारावती हुनुहुन्छ भनेर सोच्यो भने त उहीँ हुनुहुन्छ भगवान्। त्यसले गर्दा भगवान् कहाँ हुनुहुन्छ? हृदयमा हुनुहुन्छ। हृदयमा सम्झ्यो भने भगवान् त्यो फुत्त निक्लिनुहुन्छ, कति आनन्द। अनि तिमीले कहिल्यै पनि यसरी नभन्नु, मलाई चाहिँ सदैव हृदय निवासी कृष्ण भन्नु, म आइहाल्छु। भगवान्ले भन्नु हो यसरी भन्छ किन निम्ता किन के को चिन्ता हो त भन्दा अनि द्रौपदीले भन्नु प्रभु दुर्वासाका 10,000 फौज आएका छन्, अब भोकै गएका छन्, नुहाउन गएका छन्, अब खान दिउँ भने केही पनि छैन, अब नदिउँ भने दुर्वासा ऋषिको नाम के हो? दुर्वासा। छिट्टै रिसाइहाल्नुहुन्छ, दुर्वासा, वासना दुर्वासना छ, अब छिट्टै रिसाइहाल्नुहुन्छ, श्राप दिएर भने डर छ। प्रभु के गर्ने भन्दा अनि भगवान् श्रीकृष्ण परमात्माले विचार गरिबक्सियो र भन्नुभयो अनि हे द्रौपदी आज तिमीले के खाएको थियो भोजन भनेर? के खानु प्रभु? खाएको कुरा के भनेर साध्य अब सकिगयो नि। अब भगवान्ले विचार गर्नुभयो र अनि भन्नुभयो त्यो पाके पदार्थ केही त खाके औली नि भन्नु खाएको छ प्रभु, खा त मैले भोजन गरिसकेँ। त्यो पाके पात थाल्यो भन्नुभयो, लिएर आउनुभयो द्रौपदीले, केही छैन प्रभु के देखाउनु, लिएर आउनुभयो, नाङ्गै थियो, खाली थियो, अब माझेर आएको। अनि यसो हेरेको त एउटा सानो कोत्रिया रहेछ, अलिकति सानो कोत्रिया रहेछ भित्र, अनि साग पकाएको रहेछ, सागको कण अड्काएर छ। भगवान्ले सिन्काले कोट्याउनु र कुप्लुक्क खाइदिनु भयो। अब त्यो गर्दा भगवान् त सानो सिन्काल निकाल्नु कुप्लुक्क खानुभयो। अब दुर्वासाका फौज आए, सबै पाके पात्रभरि भोजन तयार भएको छ। अब के यति 10,000लाई यतिले के पुग्ला त भनेर माता द्रौपदीलाई बडा चिन्ता थियो। पाण्डवहरू जम्मा हुनुभयो, ऋषि दुर्वासा आउनुभयो। जब खाना थालेका सबै अनि द्रौपदी पस्किँदै जानुभयो, ती 10,000लाई सबैलाई टन्न पुग्यो। जति झिके पनि त्यो पाके पत्र थालीबाट कहिले खाली हुँदैन, जति झिको भरिको भरि छ। अब त पुग्ने भयो भन्दै हुनुहुन्थ्यो। भगवान् श्रीकृष्णको माया पक्कै पनि परीक्षा गर्न आएका हुन् भन्ने थाहा पाउनुभयो। जब भोजन खान लागेका थिए ऋषिका सन्तानहरू, सबै ऋषिका चेलाहरू सबै बसेर, अब त्यतिखेर लागेछ झाडा, पेट दुख्न थाल्यो कुटुक्क भएर। अब खाँदै पेट दुख्यो, अब लगाएको त लौटी, अब कौपिनभन्दा केही पनि छैन। अब झाडा लागिहाल्यो, अब छेर्दै कुद्दै गर्नु अनि झाडा गर्दै कुद्दै गए सारा नुहाउने धुवाउने तसनस भयो। अब फेरि भोजन थप्नु कुदियो भनेको के को भोजन थप्नु? अब त्यसैले चाहिँ पखाल लाए गरेछ, कुदे गरेछ। अब के खान्थे? पुगो अगाएँ भो भन्दै सारा भाग के को खुवाउनु, थप्नै परेन। द्रौपदी माता एकदम आनन्द गदगद खुसी हुनुभयो, किनभने भगवान्को माया यस्तो थियो। त्यतिका फौजलाई जम्मा एउटा पाके पात्रीमा 5जनाले 6जनाले खाने भोजनले तृप्त बनाउनुभयो। यस्तो परमात्मा भगवान् हुन् त त्यति मात्र होइन प्रभु, बार हामीलाई यी कुरुको औरवहरूले मारेका थिए, हामीलाई उद्धार गरिबक्सियो। तर आज त्यस्ता परमात्मा भगवान् कृष्णले हामीलाई संसार त्यागेर भगवान् कृष्ण गोलोकधाम सवारी भयो। हे कृष्ण, हे दाइ, अब हामी यहाँ बस्नु हुँदैन, कृष्णको गइमा अत्यन्तै यो संसार अन्धकार भएछ, हामी जाउँ भन्दै भगवान् श्रीकृष्ण परमात्मालाई ध्यान गर्न लाग्नु भएको थियो। त्यही समयमा अनि ऋषिले पनि सोच्नुभयो कि पाण्डवहरू अब यहाँ बस्नु हुँदैन, भगवान् कृष्ण गोलोकधाम गएपछि यहाँ बस्नु हुँदैन भनेर। अब त्यो परीक्षित राजकुमार 16 वर्षको हुनुहुन्थ्यो। 16 वर्ष हुनुभएको थियो, बढ्दै अब त्यो 16 वर्षको उमेर भएको राजकुमारलाई अनि कृपाचार्य गुरु ल्याउनु भयो, बोलाउनु भयो। कृपाचार्य गुरुले नियुक्ति गर्नुभयो। राजगद्दीको नियुक्ति गरेपछि कृपाचार्य गुरुले राज्याभिषेक गराउनु भयो महाराज। अब त परीक्षित राज्यगद्दीमा राखेर पञ्च पाण्डवहरू स्वर्ग जानुभयो। भगवान् कृष्ण स्वर्ग जानुभयो। कहाँबाट जानुभयो त भन्दा यही प्युठानको बाटो, स्वर्गद्वारीको बाटो जाँदै भएको थियो। जाँदा अब धेरै कष्ट जानुभयो महाराज। पुग्नुभयो स्वर्ग जाने बेलामा एकदम तातो बालुवा हिँड्नुपर्ने। अब एकदम त्यो नदी किनारको बालुवा, तातो बालुवा हिँड्नुपर्ने, सारा कष्ट भयो। अब स्वर्ग जानलाई पुग्न लाग्नु भएको थियो। अब त्यो त बगरमा हिँड्दै जाँदाखेरि पहिला द्रौपदी हुनुहुन्थ्यो, पछाडि लड्नुभयो अनि घरलम्मै लड्नुभयो। नजिकै अगाडि हुनुहुन्थ्यो पहिले त युधिष्ठिर महाराज, अनि भीमसेन, अनि नकुल, अनि अर्जुन, अनि त्यसभन्दा पछाडि नकुल, सहदेव, द्रौपदी। अनि द्रौपदी मैया लड्नुभयो। अनि भीमसेनले भन्नुभयो दाइ द्रौपदी त लडिन् भन्नुभयो। स्वर्ग जाँदा सुख छैन नि, गाह्रो थियो नि त स्वर्ग जानलाई। अनि लडिन् भनेपछि हुन्थ्यो बढी त्यो
अब बढी त्यो अर्जुनलाई माया गर्थे त्यसले गर्दा लडे कि हो भन्नु हो। अनि पछि जानु हो नकुल लडे अनि सहदेव लडे सबैलाई भन्दै जानु हो। अनि अर्जुनलाई लडेपछि अनि देउ त पनि बोल्थ्यो पुर्याउँदैन थियो भन्नु हो। अलि पर गएपछि भीमसेन लडे तिमीसँग म पनि दाइ म पनि लडेँ भने भीमसेनले अब तिमी पनि म जस्तो घमण्ड बलियो कोही छैन भन्थ्यो लड्यो भन्नु फर्केर हेर्नु भएन। जति लडे फर्केर हेर्दै हेर्नु भएन किनभने अब त्यो डरलाग्दो थियो। अब त्यो अगाडि जानुभयो पुग्ने बेला अब स्वर्गबाट चाहिँ आयो विमान आयो। विमान आइसकेपछि अब स्वर्गबाट विमान आयो। यसो हेर्नुभयो एउटा कुकुर चाहिँ सँगै छ। युधिष्ठिरको साथमा कुकुर थियो अरू कोही पनि थिएन। भीमसेन पनि लडिहाल्नुभयो कोही पनि थिएनन्। अनि इन्द्र महाराजले जुन दूत पठाउनु भयो विमान आयो। अनि विमानमा राख्ने बेलामा स्वर्ग जाने बेलामा अनि युधिष्ठिरले भन्नुभयो यो कुकुरलाई पनि स्वर्ग लानु पर्यो। किन भन्दाखेरि यो त मेरो साथी हो सँगै आएको छ छोडेको छैन। सबै लडे तर यो लडेन। त्यसले गर्दा उनी यस्तो प्रकारले आएको छ अब यसलाई पनि लानु पर्यो भन्दा अनि देवताका दूतहरू भन्छन् प्रभु कसरी स्वर्ग लान्छ त मनुष्यले पो अन्न खान्छन् र विष्ठा त्याग गर्छन् र कुकुरले खाने आहारा हुन्छ। अनि स्वर्गमा देवताले अमृत खान्छन् कहिले पनि विष्ठा हुँदैन के खानु खुवाउने कुरै हुँदैन स्वर्गमा। त्यसै कारणले गर्दा कुकुरलाई स्वर्ग लान पाइँदैन भन्दा ए बाबु यदि स्वर्ग कुकुर जाँदैन भने म त फर्केँ बरु म त जान्न। किनभने सबै त्याग्नु तर साथी नत्याग्नु भनेको छ। म यो कुकुरसँगै बरु फर्किन्छु तर म स्वर्ग जान्न। म स्वर्ग त्याग्छु कुकुर त्याग्न सक्दैन भनेर जब युधिष्ठिर फर्किन लागेपछि अनि त्यही समयमा तुरुन्तै त्यो कुकुरले के गर्नु रूप बदल्नु भयो धर्मराज बन्नुभयो। धर्मको परीक्षा गर्न आउनुभएको थियो। कति धार्मिक छन् परीक्षा गर्न आउनुभएको थियो। धर्मराज आफै हुनुहुन्थ्यो अनि कुकुरको रूप बदल्नु भयो। अनि धर्मराज हुनुभयो अब तिमी कतिको धार्मिक निष्ठा रहेछौ तिमीसँग भन्न मैले परीक्षा गरेको थिएँ तिमी पास भयो अब तिमी हिँड। सो शरीर लिएर स्वर्ग जानुभयो। अब स्वर्ग गएर उहाँ गएर हेर्दा वरिपरि सबै कौरवहरू छन् है स्वर्गमा। कौरवहरू ती 100 भाइ कौरव सम्पूर्ण वरिपरि बसेका। ओहो यी पापी कौरवले पृथ्वी पृथ्वीमा छोडेर दुःखै दिए फेरि स्वर्ग पनि आएछन्। यिनीहरूलाई सोध्नुभयो महाराज के कारण त यी पापिष्ट दुष्ट दुराचारी पापी अर्थात् अत्याचार गर्ने कुकर्मी कौरव किन स्वर्ग आए त अन्याय गर्ने मान्छे स्वर्ग आउँदैन भनेको थियो। न्याय गर्ने मान्छे सत्कर्म गर्ने धर्म गर्ने स्वर्ग आउँछ। आज यिनले के धर्म गरेर स्वर्ग आए त। अब यी पापी कौरव बाटोमा बस्दैन म जहाँ मेरा भाइ छ त्यहाँ गएर बस्छ भन्नुभयो। अनि यो त्यसले गर्दा यहाँ बस्दैन भन्दा बस्नु प्रभु बस्नुपर्छ त हजुरले बस्नुपर्छ भन्नुभयो यिनीहरूले। अनि यी कौरव किन स्वर्ग आए त भन्दा अनि सम्झाउनु भयो यिनीहरूले सरकार। अब यो कौरव स्वर्ग आउनुपर्ने कारण के हो त भन्दा जो क्षेत्रीय राजा सङ्ग्राममा मर्छ भने छातीमा गोली लागेर मर्छ भने छुट्टो परि स्वर्ग आउँछ। जति कुकर्म गरेको भए पनि अधर्म गरेको भए पनि त्यो सबै त्यागेर स्वर्ग आउँछ। अनि मात्र नरकका दुःख भोग्नुपर्छ है। क्षेत्रीय राजा सङ्ग्राममा मर्छ भने स्वर्ग आउँछ तर ब्राह्मणलाई गोलीमा लागेर छातीमा गोली लागेर मृत्यु भयो भने ऊ नरकमा जान्छ। किनभने क्षत्रियस्य ओरस्य छात्रम पृष्ठ ब्रह्म विघातकम क्षत्रियको क्षेत्र त कहाँ हुन्छ छातीमा हुन्छ। जो सङ्ग्राममा मर्छ क्षत्रिय भने स्वर्ग जान्छ। अनि पिठी फर्काएर भागेर मर्छ भने ऊ त्यो नरकमा जान्छ। त्यसले ब्राह्मणको ब्रह्मत्व कहाँ हुन्छ छातीमा हुन्छ। र छातीमा गोली लागेर ब्राह्मण मर्छ भने स्वर्ग जाँदैन नरकमा जान्छ। उसको ब्राह्मणको पिठीमा गोली लागेर मर्यो भने ऊ स्वर्ग जान्छ। पिठ्यौँ चाहिँ क्षत्रिय हो। ब्राह्मणको पिठ्यौँ क्षत्रिय हो। क्षत्रियको छाती चाहिँ क्षत्रिय हो। आज त्यसले सङ्ग्राममा मरेको राजा सङ्ग्राममा मरेको वीर पुरुष कहिल्यै पनि नरकमा जाँदैन। अब स्वर्ग आइले स्वर्गको सुख भोगे अब यी नरक अब आफ्नो ठाउँमा जान्छन् नरकमा जान्छन् भनेपछि अब मेरा भाइ कहाँ छन् म त्यहीँ जान्छु भनेर त्यसैले अनि त्यसले भाइ भएको ठाउँमा पठाउनै पर्ने भयो। अनि विमानमा राखेर फेरि त्यो ठाउँलाई छोडिदिनु भयो। फर्केर युधिष्ठिर महाराज त्यहाँ जाँदाखेरि त अब एकदम 80 पत्ता तप्लो खरेर एकदम डरलाग्दो नरक हजारौँ नरक रहेछन्। अनि नरकमा गएर अलमलिनु भयो कहाँ बोलाउनु भयो हे भाइ भनेको। अनि जब बोलाउनु भएको थियो अनि म बेमात्री भाइ नकुल हो भन्छ म सहदेव हो भन्छ म चाहिँ अर्जुन हो भन्छ म भीमसेन मात्र हो पनि सबै एकदम विरूप थिए कुरूप भइसकेका थिए सबै झरकझुरुक्क उठे। अनि त्यो नरक देख्नुभयो युधिष्ठिर महाराजले अनि फेरि ल्याएर विमानमा राख्नुभयो स्वर्ग लिएर जानुभयो। युधिष्ठिर महाराजले पनि नरक देख्नु पर्यो। किन नरक देख्नु पर्यो भन्दा झुट्टा बोलेपछि नरकमा जाइन्छ अरे। झुट्टा कहिल्यै बोल्नु हुँदैन है। अघि पछि कहिल्यै पनि झुट्टा बोल्नु जसको नाम हो युधिष्ठिर अजात शत्रु हो जसका शत्रु नै थिएनन्। अब झुट्टा कहिले अधर्म कहिल्यै नबोल्ने तर एउटा कुरा चाहिँ उहाँले अलिकति के बोल्नु भएछ भन्दा जब त द्रोणाचार्य गुरुको छोरो अश्वत्थामालाई मार्नु पर्यो। जब अश्वत्थामा चाहिँ द्रोणाचार्य गुरु हुनुहुन्थ्यो व्यूहका मुखमा सङ्ग्रामको अगाडि अग्रपङ्क्तिमा हुनुहुन्थ्यो सेनाको प्रमुख भएर बस्नुभएको थियो। अब उहाँलाई नमारिकन अब अरू सेना मार्न सकिँदैन। अब त्यसले गर्दा अब उहाँको चाहिँ पुत्र शोकले मात्रै मर्ने
अनि पुत्र शोकले मरे, पुत्र मरेपछि मात्रै मर्ने वर्णन उहाँको। अनि पुत्रको मरण चाहिँ कहिले नहुने, जुन चिरञ्जीवी पाएको। छोरो चिरञ्जीवी कहिले नमर्ने, छोरो नमरेको शोक नपर्ने ऊ नमर्ने। अब त्यस्तो व्यक्तिलाई चाहिँ त्यो सङ्ग्रामको नायिका भनेर राखेको छ, बेहुको मुख बस्नु भएको छ। के गर्ने होला, कुनै जुक्ति त गर्नु पर्यो। भगवान् श्रीकृष्ण परमाको तत्त्व हो, भगवान्को तत्त्व अरूलाई के पत्तो थाहै भएन। अनि भगवान्ले के गर्नुभयो त भन्दा झुक्याउनु पऱ्यो, एउटा तत्त्व गर्नु पऱ्यो। अनि जङ्गलमा गए पाण्डवी सेनाहरू, एउटा हात्तीलाई मारे। अनि हात्ती अश्वत्थामा हात्ती थिए, हात्तीलाई मारेपछि अनि सबैले हल्ला खल्ला गरे, अश्वत्थामा मृत्यु भयो, अश्वत्थामा मऱ्यो, अश्वत्थामाको मृत्यु भयो, हल्ला खल्ला गरे। अब त्यस समयमा अश्वत्थामा मरेको, अब किनभने अश्वत्थामा भनेको त आफ्नो छोरो मरेपछि आफू मरे, पुत्र शोकले मरे, उहाँको चाहिँ वरदान। अब त्यसले गर्दा कसलाई सोधौँ त, सङ्ग्राम छोडेर भाग्ने कुरा अब जाने कुरा नि भएन। अनि अब साँचो बोल्ने व्यक्तिलाई सोध्नु पऱ्यो नि। अनि युधिष्ठिर बोलाएर सोध्नुभयो, राजन अश्वत्थामा मरेको हो त भन्नुभयो। अनि उहाँले भनेपछि अब अल्ल बनिनुभयो झन् युधिष्ठिर पनि, होइन भनौँ भने आफ्नो सङ्ग्राम विजय हुँदैन, हो भनौँ भने जानी कसरी ढाँटौँ। अनि उहाँले दोधारे कुरा गर्नुभयो, भन्नुभयो कि हे गुरुदेव, नरो वा कुञ्जरो वा अश्वत्थामा हत, हात्ती हो या मान्छे हो, तर अश्वत्थामा चाहिँ मरेकै हो। अब यता पाण्डवले अश्वत्थामा हात्ती मारेकै थियो, नरो वा कुञ्जरो वा, हात्ती हो या मान्छे हो या अश्वत्थामा मर्या हो। तर भन्ने बित्तिकै नरो वा भन्ने शब्दलाई सुन्न दिन्छन्। पाण्डवहरूले शङ्ख बजाइहाले, कुञ्जरो वा भनेको कुञ्जरो वा भने सुन्दै दिने, नरो वा भनेपछि पक्कै मेरो छोरो हो भन्ने थाहा पाएपछि उहाँले यसरी त्याग दिनुभयो। अब त्यतिखेर चाहिँ अलिअलि झुट्टा बोलेको कारणले गर्दा युधिष्ठिर महाराज स्वर्ग जानुभयो, फर्केर नरक देख्नु पऱ्यो, फेरि फर्केर स्वर्ग जानुभयो। त्यही झुट्टा बोले कहाँ गइन्छ, नरक। नरक कसको छोरो, नरक भनेको पापको छोरो। पाप कसको छोरो, लोभको छोरो। अनि लोभ कसको छोरो, अधर्मको छोरो। अधर्मले के गर्ने, अधर्म गरे के हुन्छ, लोभ गरे के हुन्छ, अधर्म हुन्छ। अधर्म कि पत्ताको नाम झुट्टा, झुट्टाको छोरो के हो, लोभ। लोभको छोरो के हो, पाप। पापको छोरो के हो, नरक। अनि त्यसले गर्दा हामीले लोभ गरे के हुँदो रहेछ, पाप जन्मिने रहेछ है। लोभ नगरे पाप जन्मिँदैन। जति संसारमा छ नि पाप जन्माउने लोभले हो। त्यसै कारणले गर्दा युधिष्ठिर महाराज उतापट्टि गएर अब त्यो नरकमा जानु पर्यो। यसरी के गर्नुभयो त भन्दा थोरै समय नरक देख्नु, दर्शन गर्नुभयो, फर्केर स्वर्ग जानुभयो। अब परीक्षित राजकुमारले राज्य गर्नुभयो। तब परीक्षित जब शिक्षया मही महाभागवतो ससास। परीक्षित महाराज राजकुमारले के गर्नुभयो त भन्दा दिव्यवरीय शिक्षया, ब्राह्मणको शिक्षा लिनुभयो। किनभने शिक्षा दिने कसले भन्दा ब्राह्मणले है। पहिले थियो चलन, अहिले चाहिँ आफै राजा हुन थालेर मात्रै हो ब्राह्मण पनि। ब्राह्मणको काम के हो त भन्दा शिक्षा दिने, नीति बनाउने, नियम बनाउने, कानुन बनाउने, लागू गर्ने, अर्कालाई शिक्षा दिने, उपदेश दिने, ज्ञान दिने, शिक्षा दिने ब्राह्मण काम हो, राज्य गर्ने होइन। त्यतिखेर कृपाचार्य गुरुले राज्य गर्न सक्नुहुन्थ्यो र, अनि द्रोणाचार्य गुरु राज्य गर्न सक्नुहुन्थ्यो र, हुन्थेन। तर उहाँले के भन्दा ब्राह्मणले राज्य गर्ने होइन, राज्य क्षेत्रीयले गर्ने हो। अनि नियम बनाउने, कानुन बनाउने, नीति बनाउने, लागू गर्ने सबै काम ब्राह्मणको हो। अब त्यसै कारणले गर्दा कृपाचार्य गुरुले उहाँलाई शिक्षा दिनुभयो। महाराज उहाँले राज्य गर्न थाल्नुभयो। अब तिनी उत्तर कुमारीको पुत्र परीक्षितले राज्य गर्नुभयो। अनि उत्तर कुमारीको पुत्र परीक्षित राज्य गर्दै जानुभएको थियो महाराज। अब विवाह गर्नुभयो इरावतीका साथमा। मामाकी छोरी विवाह गर्नुभयो। मामाको कन्या विवाह गर्ने चलन थियो पहिले। उत्तरस्य तनया उपयमी इरावती, इरावती नामको कन्या विवाह गर्नुभयो। किन मामाकी कन्या किन विवाह गर्नुभयो त भन्दा एउटा वंशवृद्धिको लागि त त्यो गर्ने चलन थियो पहिले। अब सन्तान नहुँदा सन्तान नभए वंशवृद्धि हुँदैन, त्यसले गर्दा वंशवृद्धि विस्तारको लागि मामाकी कन्या विवाह गर्ने चलन थियो। अर्को कुरा के लेख्नु भएको छ भन्दा मनुस्मृतिमा दक्षिणे मातुली कन्या उत्तरे मांस भोजनम चर्मोदकी धन भनिन्छ। त्यसले गर्दा यो दक्षिणपट्टिका देशका राजाले मामाकी कन्या विवाह गर्नुहुन्छ। उत्तर पन्थमा गएर हिमालय पर्वतमा बसेका बाहुनले पनि अनि व्यक्तिले मासु खानुहुन्छ भनेर लेखिदिएको रहेछ। अनि उत्तरपट्टि बसेका मान्छेले मासु खाएर, किनभने त्यतिखेर केही थिएन, अरू जङ्गल थियो, सिकार खेल खानुपर्ने हुनाले उत्तरे मांस भोजन, उत्तर पन्थमा गएर बसेका, हिमालय क्षेत्रमा बसेका, जङ्गलमा बसेका चाहिँ व्यक्तिले मांस खानुहुन्छ भनेर लेख्थ्यो हुनाले अब त्यो चलन अहिले पनि नजिक तयारै छ, यथावतै छ। अहिले पनि ब्राह्मणले मासु भनेपछि भुतुक्कै, ब्राह्मणले खानु हुँदैन नि त।
अरूलाई शिक्षा दिने दीक्षा दिने गुरु दिने उपदेश दिने अब दिने गुरुले चाहिँ मासु खानुहुन्छ त हुँदैन। अब मासु चाहिँ कहाँबाट आएको त? नखानु भनेको कारण के हो त भन्दा अशुद्ध चिज भई भने हो। किनभने एउटा त अर्काको हिंसा आत्मा बराबर हो, नखानु भने हो। अर्को हामीले खानै पर्छ भन्ने छैन, शास्त्रको मत होइन, तैपनि हामीले खाने गरेका परम्परा हो। सबैलाई त्यस्तो खानै पर्छ भने त के लाग्छ र? अब त्यो कहाँबाट आएको त भन्दा राम्रो ठाउँबाट आएकै होइन नि त। कहाँबाट आएको थाहा छ हामीलाई? माको सु गर्ने ठाउँबाट आएको। त्यसले गर्दा अब कतिको ठाउँबाट आएकै होइन, के खानु त्यस्तो? त्यसले गर्दा यस्तो फोहोर चिजबाट आएको हुनाले नखानु भने हो। अनि त्यसले गर्दा उसको नामै के रह्यो? मासु अरे। माको सु गर्ने ठाउँबाट आएको न मासु भने हो। अब त्यसले गर्दा अहिले त्यो नखानु पनि पर्ने धेरै कुराहरू छन्। अब त्यसमा धेरै खराबीहरू पनि छन्। होला पौष्टिक आहार छ, राम्रो छ, किनभने अब नखानु भने होइन। जीवस्य जीव भोजन सृष्टिको क्रममा जीवको भोजन जीव भन्ने लेख्नु हो। ठोलाले सानलाई खाने चलन छ पहिलेदेखि। किनभने सिंहले स्याल खान्छ, स्यालले कुखुरा खान्छ, कुखुराले चाहिँ फट्याउरो किरा खाइदिन्छ। अब ठोलाले सानलाई खानेछ, ठोला माछा सानो माछा खाइदिन्छ। अब त्यसै कारणले गर्दा अब यो यस्ता प्रकारले दक्षिणकी कन्या, दक्षिण देश हुनाले महामागी कन्या विवाह गर्नुभयो। उत्तर कुमार इरावतीका साथ विवाह गर्नुभयो। जन्मेजय आदिका 4 पुत्र जन्मिए। अब जन्मेजय आदिका 4 पुत्र जन्मेपछि राज्य गर्दै जानुभयो। राज्य गर्दै जानुभयो। एक दिन सारा देशलाई दिग्विजय गर्दै जानुभयो महाराज। अब भद्रासु केतुमाल किमपुरुष आदिका सम्पूर्ण देशलाई विजय गर्नुभयो र दिग्विजय गर्दै जाँदाखेरि धेरै काल बितेछ। अब धेरै काल बितेपछि एक दिन उहाँलाई के गर्नुभयो त भन्दा एउटा अप्रिय घटना सुन्नुभयो। एउटा गोरु छ अरे 3 खुट्टा भाँचिएको, 3 पाउ भाँचिएको, एउटी गाई छ भने मर्न आँटेकी, दुब्ली पातली, अनि त्यसलाई दुःख छ अरे, कष्ट छ अरे, आपत्ति विपत्ति छ अरे सुन्नुभयो। अनि राजालाई के आयो त? धर्मको रक्षा गर्ने। म कृष्णको वंशमा, पाण्डवका वंशमा जन्मिएको, पुरुषका वंशमा जन्मेको राजाले अब पृथ्वीको रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ, यही सोच्नुभयो। र गाई र गोरुलाई अत्यन्तै कष्ट छ अरे भनेपछि गाई पनि दुःखी, त्यो गोरु पनि दुःखी छ अरे। अब जानु पर्यो भन्दै महाराज परीक्षित शिकार खेल्न वनमा जानुभएको सुन्नुभयो। अब ती गाई र गोरु बाटोमा जानु पर्यो भने राजा त्यहाँ जाँदाखेरि एउटा डरलाग्दो घटना देख्नुभयो। के देख्नुभयो त भन्दा अब एउटा गाई रहेछ, दुब्ली पातली मर्ने आदि गाई बास हुनुभयो कि रुँदै बसेकी, गोरु 3 पाउ भाँचिएको रुँदै बसेको। अनि गाई र गोरुको संवाद थियो। अनि ती गाई भन्थिन् हे वृषभ, तिम्रो के यी 3 पाउ कसले भाँचिदियो भनेर। अनि उनी भन्थे प्रभु मेरो भाग्य हो कि कर्म हो कि अथवा चाहिँ प्रारब्ध हो कि मैले केही थाहा पाइनँ, तपाईँको हो नि, तपाईँ किन रुँदै बस्नु भएको थियो भन्नु हो। अनि उहाँ भन्छन् प्रभु मलाई पनि थाहा छैन, मेरो पनि बाँचो छैन, म दुःखित छु, के हो भनेर रुँदै थिएँ। अनि त्यसैमा धर्म भन्थे, ती गोरु भन्थे हे गाई तिमी पृथ्वी हौ, यो कलिका राजाको वृद्धिले गर्दा तिमीले भारी भएर यस्तो भएको हो। अनि तिनी भन्थिन् गोरुलाई भन्थिन् हे गोरु तिमी धर्म हौ, तिमी धर्म हौ, यो कलियुग आएर धर्मलाई हानि भएको हो भन्नुभयो। यसै गरी ती विवाद हुँदै थियो। अनि त्यतिखेर कलिरूपी राजा उत्पत्ति भयो। कलिरूपी राजा उत्पत्ति भएर आएर ती गाई र गोरुलाई कोट्न थाल्यो। अब परीक्षित महाराज घुम्दै जाँदा त्यहीँ पुग्नुभयो। अब पुग्दाखेरि त गाईलाई पनि लात्तैले हिर्काएको, गोरुलाई पनि पिटिरहेको कलिरूपी राजाले राजाको चिन्ह लगाएको छ। अनि गाई र गोरु लात्तीले हिर्काउँछ है। हाम्रो हिन्दू सनातन धर्म अन्तर्गत वैदिक सनातन अन्तर्गत अब गाईलाई हामी लक्ष्मीको सम्मानमा गर्छौँ। गाईलाई पूजा गर्ने हाम्रो प्रचलन छ। गोरुलाई पनि एउटा धर्मको रूपमा पूजा गर्ने चलन छ। अब लात्तीले हिर्काएको कसैलाई पनि सही हुँदैन, एक थैले त होला, हामीलाई हुँदैन। त्यस कारणले गर्दा अब त्यसै कारणले गर्दा अब गएर अब त्यो गाई र गोरुलाई पिटेको देखेपछि, धुरो देखेपछि राजा परीक्षितले भन्नुभयो यो अधर्मका बन्धु हो, तक होस्। अब किन गाई गोरुलाई हिर्काउँछस् तैँले भन्दा अब कलिरूपी राजापट्टि फर्केर हेरो परीक्षितपट्टि। अनि भन्छ राजन अब त म त कलिरूपी राजा हो अरे, तक होस् भन्दा कलिरूपी राजा हो भन्यो। यो पृथ्वी मेरो हो, मैले राज्य गर्ने हो, म पाण्डवको वंश हुँ, मैले राज्य गर्ने हो, तँलाई अब यही बाँड प्रहार गर्छु र तल नाश गर्छु भनेर परीक्षित तयारी हुनुभएको थियो। कलिरूपी राजा आएर यसो हेरो, मैले दिग्विजय गर्न अथवा जित्न सक्दिनँ भनेर नि पाउ पर बिन्ती गरौँ सरकार। अब हजुरको राज्य भए पनि प्रभु राज्य त हजुरकै होला, म जान्दिनँ, राज्य हजुरको भए पनि भोग गर्ने पालो मेरो आयो पो भन्छ है। किन भन्दा तपाईँको आफन्त भनेको कृष्ण हो, कृष्ण त गोलोक धाम गइसक्यो,
त्यसै कारणले गर्दा अब मलाई सिटी गरेको हो म राज्य गर्छु पो भन्छ अब होइन होइन तँलाई नाश गर्छु भनेर राजा छम्टेर जान दण्ड दिन तयार पार्नुभएको थियो। अब दण्ड दिन तयार भइसकेपछि त्यही समयमा गयो कलीको राजा गएर पाउ परो प्रभु मलाई नमानुस्, हजुरले जहाँ जहाँ यत्र कोचमा बस्छ्यामी, हे भगवान् हजुरले मलाई जहाँ जहाँ भन्नुहुन्छ म त्यहाँ गएर बस्छु, मलाई नमारी बक्स्यो भनेर आएर पाउ परो। राजाले के सोच्नु पर्छ भन्दा जो शरणागत परेको व्यक्तिलाई जो शरणमा पर्छ उसलाई मार्नु हुँदैन। प्रपन्नम विरथम वित भनेको छ, जो प्रपन्न भनेको शरणागत भएपछि त्यसलाई मार्नु हुँदैन। मैले चाहिँ यसलाई नमारु मारु उचित हुँदैन भनेर राजाले मार्नु भएन। र अनि राजाले के गर्नुभयो त भन्दा तँलाई बस्न दिन्न भन्दा प्रभु जहाँ भन्नुहुन्छ त्यहीँ गएर बस्छु भन्यो। अनि राजाले 4 ठाउँ वरदान दिनुभयो। कहाँ कहाँ भन्दा द्युतम पान स्त्रिया सुना भन्नुभयो। अब जहाँ द्युतम जुवा तास खेल्दैभरि खेलिन्छ त्यहाँ गएर बस्नु भन्नुभयो। जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर बस्नु, जहाँ हिंसादि काटबार हुन्छ त्यहाँ गएर बस्नु, जहाँ वेश्यालय छ त्यहाँ गएर बस्नु भन्नुभयो। अब जम्मा 4 ठाउँ वरदान हो, किनभने जहाँ जुवा र तास हुन्छ, जहाँ मदिरा पान हुन्छ, जहाँ काटबार हुन्छ, जहाँ वेश्यालय छ त्यहाँ गएर बस्नु भन्नुभयो। यी 4 ठाउँ दिएपछि कलीको राजालाई खुसी लाग्यो, किन यति भएपछि सबैको बुद्धिलाई आफ्नो बसमा राख्न सक्छु भन्ने सोच बनायो उसले। किन भन्दा मदिरा खाएपछि त मदिरा नखाने को छन् र, जुवा तास नखेल्ने को छन् र, हिंसादि काटबार नगर्ने मासु नखाने को छ र, अनि स्त्री गमन गर्ने वेश्यालयमा नजाने को छन् र, अलिक घटिने होला नि, त्यति मात्रै हो। यदि भए सबैलाई बस्न पाउँछ भने सोच्यो, अलिक खुसी त भयो। तै पनि राजापट्टि फर्केर हात जोड्दै भन्यो, प्रभु सरकार हजुरले मलाई यो 4 ठाउँ वरदान दिनुभयो, तर साह्रै फोरी ठाउँ दिनुभयो नि प्रभु, सफा ठाउँ दिनुहोस् न एउटा भन्यो। किन कसरी फोरी भन्दाखेरि अन्त जुवा खेल्ने मान्छेले कहिले त्यहाँ सफा सुगर नुहाइ हुन्छ, 5 दिन बस्छु 7 दिन बस्छु, जहिले पनि माराको मारा, हारा कहिले हुन्छ, हारा हुँदैन, माराको मारा भुसुकै सिद्धियो। अब मदिरा खान्छ, मदिरा खाएपछि बरु उसलाई सफा सुगर राम्रो छ कि छैन भन्छ त, जहाँ भए पनि लडिदिन्छ के। अनि कुकुरले के गरोस् कि मान्छेलाई के गरे ठाउँ होस्, ऊ लडिदिइहाल्छ। अनि त्यसले गर्दा अब जुवा तास खेल्ने मान्छे, अनि मदिरा पान गर्ने मान्छे, हिंसादि गर्ने कुकर्म गर्ने मान्छे, परस्त्री गमन गर्ने व्यक्ति कहिले तपाईँको त्यसलाई सफा सुगर छ कि छैन, राम्रो छ कि छैन, त्यसले ख्याल गर्छ त। भेटाए भयो, प्रभु यता साह्रै फोरी ठाउँ दिनुभयो, मलाई हाम्रो सुन्दर 1 ठाउँ दिनुहोस् माग्यो। के माग्छस् त, के माग्छस् भनेको थियो, हजुरले वरदान दिइबक्सन माग्छु भन्नु। के माग्छ भनेको मलाई सुन पनि वासस्थान दिनुहोस् भन्यो। सुनमा पनि बस्न पाऊँ भनेपछि असाध्यै खुसी हुनुभयो राजा। हो ठिक भनौँ, मागिहालौ, के गर्नु त, तथास्तु बाबु भन्नुभयो। 5औँ थान दिनुभयो, अनि सुन पनि कलीलाई बास दिनुभयो। राजा परीक्षितले कलीलाई बास दिने बित्तिकै, सुनमा दिने बित्तिकै कली सानो भएर अन्तर्जान भएर कली गरेर सुनमा भएर बस्यो। अब कली कहाँ गएर बस्यो, सुनमा गएर बस्यो है। अब राजाले पनि के गर्नुभयो, कलीलाई दमन गर्नुभयो, त्यहाँबाट हटाउनु भयो। ती गोरुका जस्ता जस्ता पाउ थिए जोडिदिनु भयो। अनि गाईको पनि एकदम हृष्टपुष्ट बनिन्। ती गाई र गोरुलाई चाहिँ राम्रो सम्मानपूर्वक फिर्ता गर्नुभयो। अब किन कलीले गर्दा त्यो गाई र गोरुको धर्मलाई र पृथ्वीलाई हानि भएको थियो। अब धर्म थियो, गोरु भनेका धर्म हुन्, अनि गाई भनेकी पृथ्वी हुन्, तिनलाई बडा दखल भएको थियो। कलीले गर्दा कलीलाई दमन गर्नुभयो राजाले। र कली गएर कहाँ गएर बस्यो, सुनमा गएर बस्यो। अब यो अरू ठाउँमा त दिएकै थियो वरदान, अनि कली कहाँ छ, मदिरामा छ। किनभने एकछिन नखाउँछ मान्छे काँतर हुन्छ। अब त्यसले गर्दा जसलाई मदिरालाई के भन्छ, सुरा, नखाउँछ काँतर हुन्छ अरे, व्यक्ति खाएपछि सुरो भइहाल्छ अरे, त्यसले गर्दा सुरा भनिया हो। यसले गर्दा अब गएर कली कहाँ गएर बस्यो, सुरा मदिरामा गएर बस्यो। अनि जुवा र तासमा गएर बस्यो। अघि पछि हामीलाई यसो केही गर्न अलिबार बसौँ त निन्द्रा आइहाल्छ, तास समाएर बसौँ त, जुवा समाएर बसौँ त भुसोको निन्द्रै आउँदैन। न त थकै लाग्छ, न त भोक लाग्छ, न त निन्द्रा आउँछ। त्यसले गर्दा कली गएर बसेको हुनाले तासमा र जुवामा गएर कली बस्यो। अनि गएर चाहिँ के मदिरामा गएर बस्यो, कली बस्यो। अनि परस्त्रीमा गएर कली बस्यो महाराज। त्यसले गर्दा हिंसामा गएर कली बसेको हुनाले यी कुरा कहिले छोडेको छैन। त्यहाँ कलह हुन्छ। कलीको अर्थ के हो, कलह हो। केमा काटमारमा झगडा हुन्छ, स्त्रीमा झगडा हुन्छ, स्त्रीमा पतिमा अथवा स्त्रीमा झगडा हुन्छ, अनि मदिरामा झगडा हुन्छ, अनि जुवा र तासमा झगडा हुन्छ, अघि झगडा हुन्छ, हुँदैन। अब त्यसै कारणले गर्दा कली गएर कहाँ गएर बस्यो भन्दा सुनमा पनि गएर बस्यो। राजा परीक्षितले त्यो गाई गोरुलाई सम्झाउनु भयो, फर्केर दरबारमा आउनुभयो।
अब राजा परीक्षित फर्केर दरबारमा आउनुभयो। आइसकेपछि अब बेलुका बिहान जान आनन्द थियो। बेलुका आउँदाखेरि त एकदम घरमा चाहिँ झगडा छ है, बुढाबुढीको झगडा अनि बाबु छोराको झगडा, तल्लो गर मालो गर अनि बोलचाल बन्द छ है। किन त्यस्तो भएको त भन्दा राजाले बलिले कलिले सुन वरदान दिनुभयो कहाँ? सुनमा गएर बस्न। सुन कहाँ हुन्छ? बढी दरबारमा। त्यसै कारणले गर्दा सुनमा गएर कली बसेपछि अब त कलीले गर्दा सबैमा तेरो मेरो झगडा त हानाहान भइहाल्यो। यतापट्टि गएर कलीमा सुनमा गएर बसेको भने कलीमा सुनमा के छ? कली छ, सुनमा कलह छ है। अनि तर के गर्ने? सुनमा कली मात्रै छैन, अर्को पनि बसेको छ। सुनमा भगवान् विष्णुको बास छ। भगवान् विष्णु पनि सुनमा गएर बस्नुहुन्छ। बस्नु भएको हुनाले अब हामीले के गर्नुपर्छ? भगवान्को पूजा गर्दा सुनको प्रतिमा चाहिन्छ। सुन नभइकन भगवान्को प्रतिमा हुँदैन, सुन चाहिन्छ। अनि त्यसले गर्दा सुन असाध्यै महत्त्वपूर्ण पनि हो। सुन नभइकन केही हुँदैन। अब त्यस कारणले सुन अब लक्ष्मी कि त्यसले गर्दा विष्णु भगवान्मा गएर बस्नु भएको हुनाले अनि कसको प्यारो त? सुन लक्ष्मीको प्यारो। किन भगवान् नै त्यहाँ बस्नुभएको छ भने लक्ष्मीले नपराएर भएर। अब त्यसै कारणले गर्दा अघि पछि हामी के गर्छौँ? अब सुन नभए पनि हुन्छ, तर हामी लक्ष्मीको पूजा गर्दा के गर्छौँ? सुन पनि लगाएर राख्छौँ, सुनका गहना पनि लगाएर राख्छौँ अनि पूजा गर्छौँ। सुनमा भगवान् विष्णुको बास छ भनेर पूजा गर्छौँ, सम्मान गर्छौँ। अनि त्यसले गर्दा लक्ष्मी त्यसमा खुसी हुनुहुन्छ नि त, किन लक्ष्मी त्यसमा बस्नुहुन्छ, विष्णु भगवान्सँग जानुहुन्छ लक्ष्मी। त्यसै कारणले गर्दा सुनमा लक्ष्मीको बास, सुनमा भगवान् विष्णुको बास। अब लक्ष्मी धेरै किसिमले मानेको छ नि। गाईलाई पनि लक्ष्मी मान्छौँ हामी, अन्नलाई पनि लक्ष्मी मान्छौँ हामी। यहाँ हरेक प्रकार लक्ष्मीको नाम छ। वैभव लक्ष्मी, के लक्ष्मी, के लक्ष्मी, धेरै लक्ष्मी छन्। अनि अर्को के मान्छौँ? गृहलक्ष्मी। अनि अघि पछि हामी कहिल्यै पनि अब यो विलासिताको गहना किन चाहियो भन्छौँ नि? लक्ष्मी ल्याउने बेलामा अब सुन नदेखाए लक्ष्मी आउँदैनन्। त्यसले गर्दा नि अब अघि पछि नभए पनि विवाह गर्ने बेलामा सुन कति तोला अरे अब घरबारी सकियोस् कि अब त्यसले गर्दा भएको जागिरको पैसा सकियोस्, हुसुक्कै जलसुकै होस्। अनि कति तोला सुन नदेखाए लक्ष्मी आउँदैनन्। अब सुन देखाएपछि बल्ल लक्ष्मी भित्रिन। अब त्यसै कारणले गर्दा सुनमा गएर भगवान्को विष्णुको बास छ महाराज। अनि सुनमा के छ? कली पनि छ। अनि सुनमा कली छ है। अब जोगाउनुपर्छ, किनभने सुनमा के छ? कलह छ। यहाँ 100 धारी फला भयो भने कोही झगडा गर्न आउँदैन। एक तल सुन भयो भने दाजुभाइको झगडा टुक्रा पारेर बाँड्नुपर्छ। यस्तो महत्त्व छ सुनमा, किनभने कलह छ। अनि सुन यस्तो महत्त्व छ। अनि सुन नभई भएको छैन, फेरि सुन जोड्ने गाह्रो छ, अनि जोगाउन गाह्रो छ अरे। पहिले नजोड्दाखेरि कसरी जोड्ने होला भन्नु, अनि बल्ल बनायो, यता र यता लगायो, कता लगायो, अनि आफन्त जम्मा हुन्छन्, देखाउन पायो भने त भने देखाएर हिँडो। दिउँसोभरि त देखायो, बेलुका राति भयो भने अब कहाँ लुकाउनु होला? अब जोगाउन कति गाह्रो। अब त्यसले गर्दा बेलुका चाहिँ छोपेर हो कि साथी छ कि छैन, यस्तै विधि गहना लगाएको छु। सुन जोड्न गाह्रो अनि जोगाउनै गाह्रो, नभई पनि भएको छैन। भगवान् विष्णुको बास पनि त्यहीँ छ। अनि यतापट्टि गएर सुनमा कली पनि गरेर बसेको छ। त्यसै कारणले गर्दा सुन नभई पनि हुँदैन, भयो भने पनि यसले खराब निम्ति छ है। सकेसम्म सुन नलाउनु भने हो, किन भन्दाखेरि सुनले केही काम छैन। न त भोक मर्छ, न त तिर्खा टर्छ। अब त्यसले केही हुन्छ हुँदैन। तर के गर्ने? त्यसो भन्नु मन मान्दैन। तल गरेको जेठी लाइछ, मैले नलायो भने हुँदैन, के गर्ने? अब बोले कृष्णको लालको। यसै कारणले गर्दा कली गएर 5 ठाउँमा बस्यो महाराज। कहिलेलाई राजाले वरदान दिनुभयो। वरदान दिएपछि बेलुका घर आउँदा झगडा, अब हानाहान देख्नुभयो। अर्को दिन राजा परीक्षितले के गर्नुभयो त भन्दाहुँदी एकपल्ट भीमसेन र जरासन्धको युद्ध भयो। 27 दिनसम्म युद्ध गर्नुभयो। जरासन्धलाई भीमसेनले नाश गर्नुभयो। अनि जरासन्धलाई मारेपछि उहाँसँग एउटा सुनको मुकुट थियो। त्यो सुनको मुकुट लिएर आउनुभयो। त्यो सुनको मुकुट चाहिँ ल्याएर दाइ युधिष्ठिरलाई दिनुभयो। युधिष्ठिर महाराज राज्य गर्दा लगाउनु भएको थियो। अनि युधिष्ठिर महाराज स्वर्ग जाने बेलामा त्यो मुकुट चाहिँ परीक्षितले जानुभयो। सबैभन्दा ठुलो गतिलो मुकुट थियो सुनको। अब त्यही मुकुट ठुलो मुकुट थियो। अब त्यो लगाएर चाहिँ परीक्षित राजा शिकार खेल्न जानुभएछ। सुनको मुकुट शिरमा लगाएर शिकार खेल्न जानुभएको, शिकार देख्छु भनेर जाँदा जङ्गलको बिचमा पुग्नुभयो। अब कहाँ आउनुभएछ भन्दा उहाँ दिल्लीबाट हिँड्नुभएको राजा शिकार खेल्न घोडामा रथमा बसेर आउनुभएछ। कहाँ? चतरा धाममा, यहाँ कौशिकीमा आइपुग्नु भएको छ। यति छिट्टो टाढा आउनुभएछ। शिकार भनेपछि राजाहरू हुत्तुकै हुन्थे नि त, जति टाढा भए पनि जान सक्ने।
चतुर्गुणी सेनाहरू फप थिए। उहाँदेखि आउनुभएछ, आएपछि त्यहाँको जङ्गल थियो। त्यो जङ्गलमा शिकार खेल्दै जाँदा एउटा मृग देख्नुभयो। राजाले बाण हान्नुभयो, मृगलाई बाण रोपियो, भागो मृग। अघि मृग भागो, पछि लखड्दै जानुभएको। अब त्यो कौशिकी किनारमा आएपछि ठुलो जङ्गल थियो, त्यहाँपछि हरायो, बेपत्ता भयो। अनि बेपत्ता भइसकेपछि अब राजाले के गर्नुभयो त? अब शिकार खेल्न जानुभएको राजा शिकार जुन मृगै हरायो। अब त्यतिखेर याद आयो कि भोक लाग्यो, त्यतिखेर याद आयो कि त्रिख लाग्यो। जब मृगलाई भेट्छु भन्नुसम्म त लागेको थिएन। जब मृग जुन भागेपछि बेपत्ता भएपछि अब त्रिख लाग्यो, भोक लाग्यो। राजा छटपटिनु भयो, अब के खाने खोला? भोक लागेपछि राजाको पाउ चलेन। अब त घोडा पनि हिँडेन। भनेको छ अर्थम तोराणाम न पिता न बन्धु, कामा तोराणाम न भयम न लजा, चिन्ता तोराणाम न सुखम निद्रा, क्षुधा तोराणाम न बलम न तेज। अब यहाँ लेखेको छ कि अर्थम तोराणाम न पिता न बन्धु, पैसा छ, धेरै कमाएको छ भनेदेखि उसले के भन्छ अरे, मलाई पिताको सम्पत्ति पनि चाहिँदैन, दाजुभाइ पनि चाहिँदैन भन्छ। किन अरे भन्दा आफूले बाँड्दाखेरि त्योभन्दा थोरै आउँछ भनेर। अनि यतापट्टि अब बाँड्यो, अब चाहिन्छ भन्देखि त उता बाँड्नु पऱ्यो नि। अलि थोरै कमाएको छ भने मासको दानु घोटेर अरे, अनि तिलको दानु फोरेर अरे, के को चाहिँ छोड्छु म भन्छ। अलि थोरै कमाएको भए, धेरै कमाएको भए मलाई पिताजीको सम्पत्ति चाहिँदैन भन्छ अरे। अनि अर्थम तोराणाम न पिता न बन्धु, पैसा धेरै भएपछि पिता बन्धुको खोजी हुँदैन रे। कामा तोराणाम नभएन, जब कामासले बाधा बनाउँछ, अनि कामासले बाधा भएपछि न त डर हुन्छ न लाज हुन्छ। चिन्ता तोराणाम न सुख निद्रा, जब चिन्ता लाग्यो भने न त सुख हुन्छ न निद्रा लाग्दैन। क्षुधा तोराणाम न बलम न तेज, भोक लागेपछि न त बल न त तेज। अलिबारमा खाउँला भनेको पेटमा मुसा घुम्न थालेपछि कतिखेर 12 बज्ला भनेर यहाँ चिन्ता भइसक्यो होला। कति बोले कृष्ण कन्यालालको आनन्द कन्द भगवानको। यस्ता प्रकारले महाराज अब परीक्षित राजालाई बडा चिन्ता लाग्यो। अब तिर्ख लाग्यो, पानी पिउन खोज्न हिँड्नुभयो। अब घोडाबाट झरेर घोडा चढेर गएका राजा पानी खोज्दै जाँदा कौशिकी नदी किनारमा पुग्नु भएको एउटा ऋषि तपस्या गरेर बसेको, ध्यानमा समाधिमा बसेको एउटा ऋषि देख्नु भएछ। ऋषिलाई गएर पानी माग्नुभयो राजाले। पानी देऊ भन्नुभयो। ऋषिको ध्यान नखुलेपछि यो त मेरो रैती, यो त मेरो राज्यमा बसेर मेरो आफ्नै रैतीले मलाई अपमान गरेको काहीँ थाहा थिएन। म त राजा हुँ राजा। यसै पनि राजा आयो भनेपछि अनि ध्यान खोलेर तपस्या गर्नु देखिनुपर्ने, मलाई दण्डवत गर्नुपर्ने, नमस्कार गर्नुपर्ने। त्यहाँमाथि पनि अनि पानी देऊ भन्दा नदिने भनेपछि कहाँसम्मको चाहिँ हो, मलाई अपमान गर्ने रहेछ, यसलाई दण्ड दिनु पर्यो भने राजालाई घमण्ड पैदा भइगयो, अहङ्कार पैदा भयो। किनभने सुनको मुकुट शिरमा थियो, आइहाल्यो अहङ्कार। आइसकेपछि राजा चारैतिर हेर्नुभयो, देख्नु भएन केही पनि। त्यो 3 थान पर एउटा मरेको सर्प रहेछ। राजा जानुभयो, घोडाबाट ओर्लिनुभयो र त्यो 3 थान परको मरेको सर्पलाई चाहिँ अनि धनुषका टुप्पामा घिस्याउँदै ल्याउनुभयो। धनुषका टुप्पाले घिस्याउँदै ल्याउनुभयो र ती ऋषि तपस्या गरेर बसेका थिए, तिनका गलामा मरेको सर्प लगाइदिनु भयो। मरेको सर्प लगाइसकेपछि राजालाई पनि सन्तुष्टि भयो। किनभने मैले अन्याय गर्नेलाई त दण्ड दिएँ भने लाग्यो राजालाई। अनि घोडाबाट ओर्लिनु गएर कौशिकी नदीमा पानी पिउनु भयो महाराज। अब पानी पिइसकेपछि फर्केर जानुभयो, घोडामा बसेर फर्केर जानुभयो। अब ऋषिलाई चाहिँ अब त्यहाँबाट राजा कहाँ पुग्नुभयो, फेरि फर्केर जानुभयो दरबारमा बेलुका पुगेपछि अनि उहाँ पुगेपछि दिउँसोभरि अब हैरान भएर जानुभएको राजा उहाँ गएपछि त्यो सुनको मुकुट निकालेर राखेपछि याद आएछ, ओहो मैले के गरेँ भन्दा तपस्या गरेर बसेको त्यो साधु महन्तलाई सन्तलाई चाहिँ मरेको सर्प लगाएँ। यतिखेर याद आयो। त्यो सुनको मुकुट शिरमा आउँदासम्म चाहिँ ठिक्क गरेँ भन्ने थियो, किनभने कली थियो नि त्यसमा। अब त्यो निकाल्ने बित्तिकै याद आयो के गर्ने, बिग्रिएपछि होसाएर के गर्ने। हाम्रो संसारमा यही छ, पहिले चाहिँ हतारमा निर्णय गरेँ अनि पछि गएर पश्चाताप माने। अब राजालाई पनि बडा पश्चाताप लाग्यो, म के गरौँ, ऋषिको श्रापले म के गर्ने हो, बडा छटपट लाग्यो महाराज। उतापट्टि गएर अब बेलुका सन्ध्याकाल भयो, उतापट्टि गएर अब यतापट्टि अब ऋषिले श्रमिकलाई मरेको सर्प लगाएर जानुभयो राजा। अब त्यही राजा फर्किने बित्तिकै त्यही ऋषिका चेलाहरू खेल्दै थिए, नजिकै खेल्दै थिए गएर। अनि त्यो ऋषिका छोरा पुत्रलाई श्रृङ्गी थिए, उहाँको पुत्रको नाम थियो श्रृङ्गी ऋषि। श्रृङ्गीलाई गएर भन्दै, बाबु तिम्रो पिता तपस्या गरेर बस्नुभएको ध्यानमा हुनुहुन्थ्यो, एउटा घोडसवार राजा आयो, मृतक सर्प लगाएर गयो भनिदिए। अब त्यो श्रृङ्गीले थाहा पाउने बित्तिकै गएर पिताजीको नजिकै गए, हेर्दा मरेको सर्प गलामा
रुन थाले उच्च स्वरले, धेरै बेर रोए, ऋषिको ध्यान खुलेन। अनि असाध्य कुपित भए ती जुन ऋषिकुमार ऋषिले चुर भएर अनि त्यो नजिकै कौशिक निधि हुन त त्यहाँ जानुभयो, आचमन गर्नु पहिले। अनि हातमा चल्लिएर भन्नुभयो, यी सम्पूर्ण राजाहरू ब्राह्मणका दास हुन्, सम्पूर्ण राजाहरू ब्रह्मको सेवक हुन्, किनभने ब्राह्मणलाई परेका बेलामा सेवा गर्नुपर्छ, घोडा पाउ दिनुपर्छ, पूजा गर्नुपर्छ। आज दासले मालिकको अपमान गरेको संसारमा कहीँ थिएन। आज दासले अपमान गरेर मेरो पिताको जुन मर्यादाको उल्लङ्घन गरेर मरेको सर्प लगाउने यो जुन राजा घोडसभा राजा छ, जुन राजा छ, त्यसलाई आजको 7 दिनका दिन तक्षक सर्पले टोकेर मर्नु परोस् श्राप दिनुभयो। तक्षक सर्पले टोकेर मर्नु परोस् श्राप दिनुभयो। अब त्यो श्राप दिइसकेपछि फर्केर आउनुभयो। अब जलपान गर्ने बरु वरिपरि घुम्न थाल्नुभयो, रुन थाल्नु भएको थियो। ऋषिको ध्यान खुल्यो अनि त्यो मरेको सर्प पर फालिदिनु भयो। भन्नुभयो, वत्स कस्मात् रोदछि हे बाबु, तिमी किन रुन्छौ भन्नुभयो। अनि सोध्नुभयो राजाले ऋषिले छोरालाई, किन रुन्छौ बाबु भन्दा, हे पिताश्री, हजुर तपस्या गरेर बसेको एउटा घोडसभा राजा आएछ, मृतक सर्प लगाएर गएछ, त्यसलाई मैले आजको 7 दिनका दिन तक्षक सर्पले टोकेर मरे श्राप दिएँ भन्नुभयो। अनि राजा छक्क, ऋषि छक्क पर्नु, हो बाबु तिमीले ठुलो अन्याय गर्यौ। आज धर्मको पालना गर्ने पक्कै परीक्षित हुन्। आज धर्मको पालना गर्ने राजाको तिमीले अपमान गर्यौ तिमीले, तर पनि अब तिम्रो श्राप लाग्छ नै बाबु, अब के गरौँ। राजा भगवानको भक्त हुनुहुन्छ, भगवानले पक्कै पनि राजाको कल्याण गर्नुहुन्छ भन्दै एउटा चेलालाई बोलाउनु भयो। एउटा गौरवमुख नाम गरेको चेलो थियो। त गौरवमुख नाम गरेको चेलालाई बोलाएर भन्नुभयो, बाबु यो गएर तिमीले राजालाई भनिदिनु 7 दिनका दिन तक्षक सर्पले टोकेर मर्ने श्राप परेको छ भनिदिनु। अब त गौरवमुख चेलो गयो महाराज, अनि गएर राजालाई गएर भनिदियो, सरकार तपाईँको आयु जम्मा 7 दिनभन्दा छैन, 7 दिनका दिन तक्षक सर्पले टोकेर मर्ने श्राप पर्यो त्यसको भनिदिनु। राजा छटपटी लाग्यो, किन भन्दा संसारमा सुख कसलाई छ, कसैलाई छैन। अब त्यसले गर्दा रहर कसैलाई छ, मर्ने रहर कसैलाई हुन्छ, हुँदैन। मर्ने रहर कसैलाई हुँदैन, डरै हुन्छ। अब त्यसै कारणले गर्दा राजा बडा छटपटी हुनुभयो, आतिनु भयो, हो कहाँ जाउँ, के गरौँ, बडा लाग्यो। आपत्ति भइसकेपछि अब कहाँ जाने त भन्दा अन्तिमको सहारा कहाँ जाने भन्दा भगवान्को शरणमा जाने, अनि शिक्षा लिन जाने, दीक्षा लिन जाने, ज्ञान प्राप्ति गर्न जाने। कहाँ जाने भन्दा अरे ब्राह्मणका शरणमा। पक्कै पनि यो कुनै शास्त्रले केही निर्माण गरेको छ, अन्तिमको व्यक्तिलाई उद्धार हुने उपाय होला भनेर अनि ब्राह्मण बाटोमा जानुभयो। अनि गुरुवर्ग बाटोमा जानुभयो र बिन्ती गर्नुभयो, सरकार हे गुरुदेव, मलाई 7 दिनका दिन तक्षकद्वारा मर्ने श्राप पर्यो, मेरो के गति होला, उद्धार गर्ने उपाय के छ भन्दा, म गति कसरी हुन्छु भन्दा ऋषिहरूले पनि सारा शास्त्र पल्टाएर हेर्नुभयो, सबैतिर हेर्नुभयो। अब सारा शास्त्र पल्टाउँदा पनि कहीँ निर्णय छैन, अब के गर्ने त। सर्पलाई टोकेको व्यक्ति उत्तम गति प्राप्त गर्ने उपाय नदेखेपछि त्यही समयमा महाराज हामी यहाँ नबसौँ, त्यसो भए जाउँ भनेर राजर्षि महर्षि अनि त्यसले गर्दा आउँदै देवर्षिहरू सम्पूर्ण अत्रि वशिष्ठ च्यवन शरद अरिष्ट भृगुरा छ। अत्रि वशिष्ठ सेवन शरद अरिष्ट भृगुरा ऋषि आदि गरेका हरेक ऋषि हुनुहुन्थ्यो। सम्पूर्णका साथमा राजाले पनि अब गङ्गा किनारमा जाने भनेर राज सम्पत्ति, धन सम्पत्ति, ऐश्वर्य सारा त्याग्नु हो र राजा दरबार निक्लिनुभयो। ऋषि महर्षि सम्पूर्ण फौजहरू लागे महाराज जाँदा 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 पुग्नुभयो गङ्गा किनारमा। अब गङ्गा किनारमा पुगेपछि, नदी किनारमा पुगेपछि त्यहाँ गएर 88,000 ऋषिहरूले के गर्नुभएको त्यहाँ पुग्नुभयो। त्यो 88,000 ऋषि योगी मौसम पुगेपछि चारैतिर हेर्नुभयो राजाले, अब कहीँ देख्नु भएन महाराज। अब के गरौँ, ऋषिलाई गएर सोध्नुभयो, 7 दिनमा मर्ने श्राप परेको छ, म के गरौँ भन्दा कसैले उत्तर दिएका थिएनन्। त्यतिखेरै व्यासको चेलो, व्यासको पुत्रका रूपान्तरण भएको बिहा हुनुहुन्थ्यो महाराज सुखदेव स्वामी। 16 वर्षले परिपूर्ण भएको टुप्लुक्क आफ्ना फौजको साथमा टुप्लुक्क सवारी भयो। बोले सुखदेवजी महाराजको, व्यासजी महाराजको, पुराण पुरुष भगवानको टुप्लुक्क आइपुग्नु भयो। तत्र यो 16 वार्षिक तथा व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा, जस्तो तारागढको समूहको चन्द्रमा यति एकदम धप धप बलेको एकदम जजल्यमान प्रकाशमान। अब वरिपरि चेलाका साथमा सुखदेव स्वामी आइपुग्नु हो। सबैले सम्मान गरे, सबै ढोगे उठेर, सबैले उठेर ढोगेपछि अब यसो हेर्नु राजाले, अब को रहेछ त यति सानो बालक, 16 वर्षको बालक आयो। सबैले ढोगेपछि त्यहाँ बुढा वृद्ध ऋषिहरू पनि उठेर ढोग्नुभयो लम्पसार पर। अनि राजा छक्क पर्नुभयो, यति सानो केटो आएको छ, त्यस्ता बुढा दारी फुलेका बुढाहरू ढोगेका छन्, के आशय होला भनेर। अनि हे गुरुदेव किन सम्मान गरेको, किन ढोगेको यत्रो बालकलाई भनेपछि
राजाले सोधेको थिए, भन्नुहुन्छ ऋषिहरू, महाराज जेठालाई सबैले ढोग्नुपर्छ है, सम्मान गर्नुपर्छ अरे। आफूभन्दा वृद्धलाई सम्मान गर्नुपर्छ भन्नुभयो। आफूभन्दा वृद्धलाई सम्मान गर्नुपर्छ भनेपछि अब त 1000 वर्षको बुढो वृद्ध कि अन्त 16 वर्षको वृद्ध, अब त कुन वृद्ध हुन्छ त? अनि जम्मा राजन, यो त मलाई पत्यार भएन, कसरी वृद्ध त सोधेपछि उहाँ भन्नुहुन्छ, सरकार, ऋषि भन्नुहुन्छ, सरकार जम्मा 3 किसिमको वृद्ध हुन्छन् है, 3 प्रकारका वृद्ध हुन्छन् भन्नुभयो। कुन कुन वृद्ध भन्दा, एउटा ज्ञान वृद्ध, एउटा वयो वृद्ध, एउटा चाहिँ तपस्याले वृद्ध, एउटा तपोवृद्ध। तपस्याले पनि वृद्ध हुन्छ है, तपस्वीलाई सबै सम्मान गर्नुपर्छ। अनि अर्को ज्ञान वृद्ध, अर्को चाहिँ वयो वृद्ध। एउटा वयो वृद्ध भनेको चाहिँ उमेरले वृद्ध, उमेरले बुढो पनि, उमेरले बुढो भयो, केस पनि पाकेको छ, सबै कुरा छ, बुढो पनि भयो, दाँत पनि फुक्लिया छन्, गर सोध्यो भने केही उत्तर दिँदैन, त्यसलाई के सोध्नु, उत्तर पाइँदैन, ज्ञानका कुरा पाइँदैन भने त्यसलाई केही वृद्ध हुनु। एउटा उमेरले पनि वृद्ध हुन्छ नि, अब वृद्ध नभन्न मिल्दैन। एउटा वयो वृद्ध, उमेरले वृद्ध हुने, अर्को ज्ञानले वृद्ध, अर्को चाहिँ तपस्याले वृद्ध। एकदम सबैभन्दा ज्ञानमा वृद्ध सुखदेव स्वामी भनिदिनु हो। सबैभन्दा ज्ञान वृद्ध सुखदेव स्वामी उनीहरूले दण्डवत गरेको हो भनेपछि, ओहो, त्यसले गर्दा ज्ञान वृद्धलाई सबैले सम्मान गर्नुपर्छ है, यो उमेरले वृद्ध हुँदैन भनिदिएको छ, शास्त्रको मत यही हो, ज्ञान वृद्धको सम्मान गर्नुपर्छ अरे। यहाँ 20 वर्षको एउटा चाहिँ पिएचडी गरेर मान्छेको आउँछ र जाहिर खान थाल्छ। यहाँ 20 वर्ष, मैले 25 वर्ष नोकरी गरेँ, 35 वर्ष नोकरी गरेँ यही ठाउँमा, म त बुढो भएँ भन्न पाउँछ त? पाउँदैन त। 16 वर्षको आयो भने नमस्कार ढोग्नु परिहाल्यो, नमस्कार बुट ठटाउनु परिहाल्यो, नमस्कार दर जान्छ नमस्कार गर्नु परिहाल्यो, के लाग्यो भनेपछि ज्ञानले वृद्ध हुन्छ, उमेरले वृद्ध हुँदैन भन्ने यहाँ पुष्टि गरिदिनु भयो। अब त्यसै समयमा परीक्षित राजा पनि जानुभयो र पाउ पर्नुभयो, बिन्ती गर्नुभयो, दण्डवत गर्नुभयो, त्यति गर्नुभयो, ध्यान मनन चिन्तन गर्नुभयो। र अनि राजालाई गएर सोध्नुभयो, महाराज, राजा सोध्नुहुन्छ, हे गुरुदेव, मलाई 7 दिनका दिन तक्षक सर्पले टोकेर मर्ने श्राप पर्यो, मेरो उत्तम गति कसरी प्राप्ति हुन्छ आगे होस् भन्दा। सुखदेव स्वयं मुसुक्क हाँस्नुभयो, राजन, तपाईँको आयु कति छ अरे सोध्नुभयो। जम्मा 7 दिन, 7 दिनका दिन मर्ने श्राप परेको ऋषिको के गर्ने? मुसुक्क हाँस्नुभयो, राजन, कसको चाहिँ 8 दिन छ र? सबैको आयु 7 दिन त हो नि भनिदिनु हो। किन भन्दाखेरि, अनि आइतबारदेखि गर्दै लानु त, शनिबार 7 दिन, अनि अहिले लामो हुन्छ कि शनिबारदेखि गरौँ त शुक्रबार 7 दिन, तै पनि लामो हो कि शुक्रबारदेखि गरौँ बिहिबार 7 दिन, जति गर्ने पनि 7 दिनभन्दा आयु कसैको छ? संसारमा कसैको पनि 7 दिनभन्दा आयु छैन। 7 दिनमा जन्मने, 7 दिनमा मर्ने, भगवानको भजन गरे भव सागर तर्ने। त्यसले गर्दा 7 दिनमा सबैको मृत्यु हुन्छ, 7 दिनमा सबैको जन्म हुन्छ। कर्म गर्ने जम्मा 7 दिन हो। हामी 8 दिन के गर्छौँ, कर्म गर्दैनौँ, सबै 7 दिन, यही 7 बारभित्र सबै कुरा गरिसक्नुपर्छ। त्यहाँभन्दा बढी गर्छौँ हामीले, विवाह, व्रतबन्ध, जन्म, मृत्यु, जागिर, यावत कर्म जति गर्छौँ हामीले 7 दिनमा गर्ने हो। त्यहाँभन्दा बढी गरेका छौँ त, 16 वर्ष भएर 20 वर्ष भएर जागिर खाएको, 30 वर्ष खाएँ अरे, आगे त्यही 7 दिन खाता हुन्, त्यहाँभन्दा बढी खायो र त्यही बार गर्ने, अरू केही गर्ने छैन। त्यसै कारणले गर्दा महाराज, अब जब सबैको संसारमा सबैको आयु 7 दिन मात्रै हो भनिदिनु हो। राजाको चित्त बुझ्यो, किन भन्दा खडबाङ्ग नाम राजा छ, खडबाङ्ग नाम गरेका एउटा राजा हुनुहुन्थ्यो, उहाँले दुई घडीमा भगवानको भजन गरेर अनि वैकुण्ठ जानुभयो भनेपछि त भक्ति प्रेम राखेर भक्ति गर्दा 2 घन्टामा, 1 मुहुर्तमा, 2 घडीमा चाहिँ भक्ति गरे मोक्ष हुन्छ भने तपाईँको त 7 दिन, कति दिन हो, कति घडी भयो त, कति मुहुर्त भयो त? साध्यै छैन। 1 दिनका घडी 60, अब त 1 दिनमा 60 घडी हुन्छ, 60 साथ कति भयो? तपाईँको आयु यति छोटो छ भने किन चिन्ता गरेको? यति लामो आयु सधैँ छ नि। सबैको मरण 7 दिनमा महाराज, तर यो 7 दिनको समय धेरै महत्त्व छ। यसलाई चाहिँ के गर्नुहोस् भने सदा श्रद्धा भगवान र भक्तिमा प्रेम लगाउनुहोस्, अवश्य पनि उत्तम गति प्राप्त हुन्छ भनिसकेपछि राजा परीक्षित सुखदेवका साथमा अनि बस्नुभयो र उत्तर फर्केर परीक्षित राजा कुशको आसनमा बिछ्याएर बस्नुभयो भने सुखदेव स्वामी कुशको आसनमा बिछ्याएर पूर्व फर्केर बसेर कथा वाचन गर्न थाल्नुभयो। श्रीमद् भागवतानुमुक्ति सप्ताह वाचन गरौँ, सप्ताह विधानले श्रीमद् भागवत वाचन गर्छु म, तपाईँ सुन्नुहोस् मुक्ति हुनुहुन्छ भन्नुभयो। र त्यस कारणले गर्दा अब 7 दिनमा परीक्षित राजाले श्रीमद् भागवत सुन्दै मोक्ष हुनुहुन्छ, ती प्रसङ्ग हामी सुन्दै जानेछौँ। त्यस कारणले गर्दा सबैले कर्म गरेको दिनभन्दा 7 दिन मात्रै हो है, त्यहाँभन्दा बढी छैन। सबैको आयु जम्मा 7 दिन मात्रै हो, त्यहाँभन्दा बढी छैन। 8 दिन कसैको नै आयु छैन। ढुक्क हुनुपर्छ। यस्तै प्रकारले परीक्षित राजा अनि कुशको आश्रम विराजमान हुनुभयो। अनि कुश किन ओछ्याएर बस्नुभएको त? शङ्का लाग्न सक्छ। कुश शासन भवेद आयु मोक्ष व्याघ्र चर्मणी,
कुशको आसनमा बसेर जप गर्दा तप गर्दा पूजा गर्दा पाठ गर्दा भक्ति गर्दा ध्यान गर्दा जे गर्दा नि कुशको आसनमा बसेर गर्नुपर्छ। बिना कुशको आसनले हुँदैन, किनभने कुश आसनमा बस्यो भने कुशको आसनमा बस्नाले के हुन्छ, आयु वृद्धि हुन्छ। आयु वृद्धिको तात्पर्य के हो त भन्दा कोही मृत्यु हुँदैन त होइन, अकाल मृत्यु हुँदैन, किनभने हामीले कुश ओछ्याएर बस्नुपर्छ। पूजा गर्दा पाठ गर्दा हातमा कुश लगाउनुपर्छ भनेको छ। यो कुशको औँठी किन लगाउनु भयो हामीले? यथा वज्र सुरेन्द्राणाम, जस्तो प्रकारले स्वर्गको राजाको इन्द्रको वज्र आयुध हो, हतियार हो। इन्द्रको वज्र, त्यो शिवजीको त्रिशूल, भगवान् विष्णुको सुदर्शन चक्र, अनि कार्य गर्ने कर्ताको चाहिँ कुशको औँठी, त्यो एउटा अस्त्र हो। अब त्यो अस्त्र लगाइसकेपछि कुनै पनि विघ्न बाधा आइपर्दैनन् र त्यसमा कुनै पनि कसैले बाण प्रहार गर्यो भने पनि लाग्दैन, शास्त्रको मत हो। त्यस कारणले गर्दा कुशको औँठी लगाउनुपर्छ। कुशको औँठीमा शक्ति छ, किनभने कुशमा त कुश असाध्यै महत्त्व छ। किन हामीले बिहान उठेर कुशको दर्शन गर्छौँ भने पनि हाम्रा दुष्कर्म नासिन्छन्। कुशलाई पूजा गर्नु, कुशको ध्यान गर्नु, हामी कुशको जुन हामीले गुरुले सर्किनुहुन्छ पवित्र वा सर्वावस्थाङ्गतो पिबा, हामीले जुन कुशको पानी हामीले शरीरमा छर्किन्छौँ नि, अब हाम्रा ब्याक्टेरियाहरू सम्पूर्ण नष्ट हुन्छन्। त्यसले गर्दा कुशको पानी हामीले असाध्यै महत्त्व छ। अब हामीले कुशलाई के गरौँ त भन्दा कुशलाई सम्मान गर्छौँ, देवताको प्रतीक मान्छौँ, कुशसँगै कार्य गर्दैनौँ। तर हाम्रो कुशमा अर्को के छ भन्दा हामीसँग कुशमा शक्ति छ। हामीले कुशलाई सेवन गर्न थाल्यौँ भने हाम्रा ब्याक्टेरियाहरू सम्पूर्ण नष्ट हुन्छन्, किनभने कुशमा त्यति राम्रो चाहिँ शक्ति छ। तुलसीमा, कुशमा, बेलपत्रमा असाध्यै यस्तो महत्त्व छ, गङ्गाजलमा। अब त्यस कारणले बाँकी प्रसङ्ग यहाँ पछि प्रस्तुत गरिन्छ भन्दै अब यो कुशको आसनमा गएर परीक्षित राजा उत्तर फर्केर सुखदेव स्वामी पूर्व फर्केर बस्नुभयो र यो श्रीमद् भागवतको प्रारम्भ गर्दै हुनुहुन्छ भन्ने सम्झने कथा। यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञानमा आएगी प्रथम स्कन्धको यो 19 अध्यायले परिपूर्ण ग्रन्थ। अब परीक्षित सुखदेवका संवाद, अब जमघट भएका प्रसङ्गहरू मैले पनि यथामति विस्तार गरेर श्री कृष्ण अर्पणमस्तु। राजा सरस्वती भगवानको, कृष्णचन्द्र भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हरि
राम नारायण वासुदेव। भगवान को पुराण पुरुष भगवान को